श्रीमन्नारायण भगवान को, श्रीमद्भागवत भगवान को, अखिल गौरी ब्रह्मांड नायक भगवान सर्वेश्वर परमेश्वर श्री कृष्णचंद्र का दिव्य युगल चरणारविन्दमा प्रणति गर्दै समस्त स्थापित देवहरू जो यज्ञमण्डपमा हुनुहुन्छ सबैलाई प्रणति गर्दै वर्ण भएका ब्राह्मण वर्गहरूका अन्तरात्मामा रहेका भगवानलाई प्रणति गर्दै समुपस्थित भक्तवृन्दहरू भागवत वृन्दहरू छोटा छोटा बाबुहरू सबैलाई यथायोग्य मङ्गलानुशासनम। हामीले हिजोका दिनमा मङ्गलाचरणदेखि लिएर केही प्रसङ्गहरू श्रवण गरेका थियौँ। कुनै पनि कर्म गर्दा मङ्गलाचरणको चाहिँ आवश्यकता पर्दछ भन्ने शास्त्र परम्परा अनुसार हामीले त्यसलाई गर्ने परम्परा चलाइरहेका छौँ र यो मुख्य कुरा पनि हो। र आज श्रीमद्भागवत महापुराणको तृतीय दिवस मध्याह्नकालीन सत्रमा हामी प्रवेश गर्दैछौँ। श्रीमद्भागवत महापुराणको बारेमा पनि हामीले हिजो श्रवण गरिसकियो। श्रीमद् भनेको के हो, भागवत भनेको के हो, हामीले यसलाई बुझ्ने प्रयत्न गरेकै हौँ, अवश्य बुझा होला। त्यसो भएको हुनाले हिजोको दिनमा हामीले श्रीमद्भागवत बडो श्रेष्ठ ग्रन्थ हो और पवित्र ग्रन्थ हो, जुन भागवतको श्रवणले यावत कुराहरू जति पनि छन् सबै चाहिँ राम्रा हुन्छन्। मनका जति इच्छित कुराहरू छन् अथवा सङ्कल्पित कुराहरू छन् सम्पूर्ण मतलब भागवतले पूर्ण गर्दछ भन्ने बारेमा हामीले प्रसङ्ग त्यहाँ पुर्याएर छोडेका थियौँ। यहाँ बताइएको छ पितृभूत प्रदेशादिन श्रीश्वरीय प्रदेव सभा अरे। पितृभूत भनेको प्राणी प्रजा आदि जति पनि छन् ती सबैको उत्तरोत्तर प्रगति कल्याण, त्यसपछि गएर संसारमा का वैभवलाई परिपूर्णता ग्रहण गरिसकेपछि परिपूर्णता भइसकेपछि फेरि यो आत्मालाई परमात्मामा पुर्याउन पनि सहयोग गर्नेवाला यस्तो जुन ग्रन्थ हो त्यो भागवत ग्रन्थ हो। त्यसो हुनाले भागवतमा परमात्मा परवासुदेवको बारेमा विशेष यहाँ मङ्गलगान गरिएको छ। वासुदेव परा वेदाः वासुदेव परा मखाः वासुदेव परा योगाः वासुदेव परा क्रियाः। वासुदेव वासुदेव भनेका को हुनुहुन्छ? भगवान श्रीकृष्ण हुनुहुन्छ। वसुदेवः अपत्यं पुमान् वासुदेवः भनेर समास हुन्छ। वसुदेवका छोरा वासुदेव, वसुदेवका छोरा वासुदेव, यो व्याकरण अनुसार यसरी सिद्ध हुन्छ। वसुदेवः अपत्यं पुमान् वासुदेवः भनेर। त्यसो हुनाले वासुदेव नै परा वेद हुनुहुन्छ, श्रेष्ठ वेद हुनुहुन्छ। वेद को हो? वासुदेव। वेद भनेको त एउटा लामो लामो हुन्छ, यसो चाहिँ पत्रधारको हुन्छ भनेर हामीले सम्झौँला हो, त्यो हो हुनलाई। त्यहाँभित्र कसको वर्णन छ भन्दा वासुदेवको वर्णन छ। त्यत्रो पुस्तकमा वासुदेवको वर्णन भएको हुनाले वासुदेव नै वेद हुनुहुन्छ भनेको। हामी हजुरहरू यहाँ देख्नुहुन्छ यो भागवत, यहाँ भगवान श्रीकृष्णचन्द्रको लगायत सबै राजा महाराजाहरूको महाभागवतहरूको वर्णन छ। भक्तहरूको वर्णनले भरिएको ग्रन्थलाई भागवत भनिन्छ। त्यस्तै वासुदेव पराः वेदाः, त वेदभित्र वासुदेवको वर्णन छ पुरा। वासुदेव कस्ता हुनुहुन्छ, श्रीकृष्णचन्द्र परमात्मा कस्ता हुनुहुन्छ, उहाँले के कुरा त्यो प्रतिपादन गरिबक्स्यो र त्यसले कसलाई सिद्ध गर्यो भन्ने कुरो वेदमा वासुदेवलाई सिद्ध गरिरहेको छ। त्यस्तै वासुदेव परा मखाः अरे। मखा भनेको यज्ञ। मखा कसलाई भन्छ? यज्ञलाई भन्छ। कसैले यज्ञ भन्छन्, कसैले यज्ञ भन्छन्, कसैले क्रतु भन्छन्, कसैले याग भन्छन्। जे भने पनि वासुदेवै हुन्छ। वासुदेव बिनाको यज्ञ असफल मानिन्छ। जुन यज्ञमा भगवानको स्थापना छैन, भगवानको प्रार्थना छैन, भगवानको स्तुति छैन, भगवानको सेवा छैन, त्यो यज्ञ यज्ञ होइन, अधुरो हुन्छ। जस्तो प्रकारले हामीले व्यञ्जन बनाउँदा
अथवा सागसब्जी बनाउँदा नुनको प्रयोग भएन भने नुन कस्तो हुन्छ, साग कस्तो हुन्छ, खल्लो हुन्छ। त्यस्तै भगवानको अनुपस्थिति भएको यज्ञ खल्लो हुन्छ। भगवान बिना त्यो यज्ञ कस्तो हुन्छ, निरस हुन्छ, रस नभएको कबास जस्तो हुन्छ। त्यसो भएको हुनाले वासुदेव परामखाः, यहाँ हजुर हामी यहाँ उपस्थित छौँ, भगवानको स्थापना छ, कति शोभा भएको छ। हामीले पत्र पुष्प जो लिएर आउँछौँ, यहाँ चढाउँछौँ, बस्छौँ, भगवानको स्थापना भएको छ, भगवानको पूजा भएको छ, भगवानको पद्धति भएको छ, कथा श्रवण भएको छ, शोभा भएको छ। यसरी यो स्थापना भएर शोभा थिएन भने अलि नमिठो हुन्छ। किन भन्दा हामीलाई यस खालको चाहिँ संस्कार बच्चाकालदेखि यता परापूर्वकालदेखि दिँदै आएको भएर हामीले जान्दै आएका छौँ र त्यस खालको चाहिँ हामीलाई चाहना हुन्छ र यस्तो हुँदा हामीलाई सन्तोष हुन्छ। श्रीमद् भागवतको आयोजना भएको छ, त्यहाँ जानु पर्यो अथवा बोलावट भएको छ भनेर आउँदा केही स्थापना नगरिकन त्यत्तिकै चाहिँ एउटा ब्रेन्चीमा बसेर चाहिँ अथवा कुर्सीमा बसेर भन्ने हो भने यो के हो, यो भागवत हो कि के हो, यस्तो प्रश्न उठ्छ। त्यहाँ यहाँ प्रश्न उठ्दैन, यो भागवत हो कि गरुपुराण हो कि के हो भन्नुपर्ने हुन्छ। त्यहाँ यहाँ त भागवत हो भन्ने हामीलाई लागिहाल्यो, प्रश्नै उठेन। त्यसो भएको हुनाले भगवानको जुन स्थापना नभएको, भगवानको प्रतिपादन नभएको स्थल अधुरो हुन्छ, निरस हुन्छ। त्यसो भएको हुनाले भगवान वासुदेव नै यज्ञ हुनुहुन्छ, यज्ञ पुरुष भगवान हुनुहुन्छ। यज्ञ पुरुष भगवानको, वेद पुरुष भगवानको यसरी वासुदेव परामखाः भनेर प्रतिपादन गरिएको छ। अब वासुदेव परा क्रिया, क्रिया भनेको कर्म। हामीले कर्म गर्दा नि वासुदेवकै नाम हुन्छ। हजुरहरूले कर्मपात्र स्थापना गर्नुहुन्छ। सर्वप्रथम त्यहाँ पूजा गरिसकेपछि शङ्खचक्र आदि लेखेर, कर्मपत्र राखेर, पवित्र कुशका टुक्रा राखेर, गङ्गा जल राखेर, जौ तेल दुबो चन्दन अक्षता सारा कुरा राखिसकेपछि, फुल राखिसकेपछि हजुरहरूले गायत्री मन्त्र अथवा हजुरलाई दिएको दीक्षा मन्त्रद्वारा अभिमन्त्रण गरेपछि त्यो जल हामीले हातमा लिएर सिञ्चन गर्छौँ, सर्किन्छौँ। के भनेर? अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि। अरे भगवान जो हुनुहुन्छ पुण्डरीकाक्ष भगवान, कमलनयन भगवानले बाहिर र भित्र सबै शुद्धि गर्नुहोस्, पवित्र पार्नुहोस्। शुचिको अर्थ पवित्र भन्ने अर्थ हुन्छ। शुचि नीति भन्ने चलन छ नि नेपाली भाषामा। शुचि भनेको पवित्र, शुद्ध। भगवानको नामले शुद्धि हुन्छ। हामीले कहीँ गएर गङ्गाजीमा गयो भने हर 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 भन्छौँ, हरि भगवानको नाम लिन्छौँ। हर भनेको भोले बाबा शङ्कर, भोले बाबा शङ्करको त्यो जटामा चाहिँ गङ्गा हुनुहुन्छ। भोले बाबालाई स्मरण गरेपछि गङ्गा स्नान गरेको समान फल प्राप्त हुन्छ। अर्थात् भोले बाबालाई सम्झेपछि गङ्गाजीले चाहिँ सिञ्चित गरिदिनुहुन्छ। किन भोले बाबाको शिरमा चाहिँ गङ्गा हुनुहुन्छ, गङ्गाबाट प्रवाह हुन्छ। त्यो प्रवाह भएको जलद्वारा स्नान भयो भन्ने चाहिँ मानिन्छ। गङ्गाजीमा गएर जलको स्पर्श गर्ने हर भगवानलाई सम्झिने हो भने गङ्गा स्नानको फल प्राप्त हुन्छ र हर हर भनिन्छ, हो कि न? नाम लिन्छ हरि भगवान। त्यसो भएको हुनाले अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा, अपवित्र होस् पवित्र होस्, कुनै अवस्थामा सर्वावस्थामा गइएको भए तापनि कहिलेकाहीँ व्यवहारिक प्रपञ्चले गर्दा अशुद्ध स्थानमा नि जानुपर्छ, शुद्ध स्थानमा नि जान पाइन्छ। यदि अशुद्ध स्थानमा गइयो भने शुचिनिची गर्नुपर्छ अथवा पवित्रता प्रोक्षण गर्नुपर्छ। त्यस्तै यस्तो त्यो प्रोक्षण गर्दा भन्ने के त भन्दा भगवानको नाम भन्ने। भगवानको नाम बिना छर्केको जलले शुद्धि गर्दैन। भगवानको नाम स्मरण गर्दै सम्झिँदै भन्दै जल छर्कियो भने शुद्ध हुन्छ। केले शुद्ध भएको? भगवानको नामले शुद्ध भएको। क्रिया हामीले जलद्वारा गरियो, अरू शुद्ध गरौँ भगवानको नामले। त्यही भएर क्रिया गर्नुपर्छ भनेको हातमा चाहिँ हामी क्रिया भनेको अर्थ हुन्छ कर्म। क्रिया भनेको कर्म। कर्म के गरिन्छ? जलद्वारा छर्किन्छ भगवानको नाम जपेर। त्यही भएर वासुदेव क्रिया, वासुदेव पराक्रिया एउटा कुरा। अर्को कुरा, हामीले कर्म गरिन्छ भने त्यो वासुदेवमा पुग्नुपर्छ। हामीले गरेको कर्म वासुदेवमा पुगेन भने पनि पूर्णता हुन्न। पूर्णता हुन्छ त? हुँदैन। भगवानसँग नपुगेसम्म गरेको कर्म भगवानसँग नपुगेसम्म अधुरो हुन्छ, पूर्ण हुँदैन।
जस्तो प्रकारले आकाशात् पतितं तोयं यदा यथा गच्छति सागरम सर्वदेव नमस्कार केशवम प्रति गच्छति भने जस्तो आकाशबाट झरेको जल डाँडा पहरा खोला नाला हुँदै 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 नदीतिर गर्दै गर्दै सागरमा पुग्छ। जसरी त्यस्तै किसिमले हामीले गरेको कर्महरू पनि भगवानमा पुग्नुपर्छ। भगवानमा नपुगेसम्म पूर्ण हुँदैन। हुनाले क्रिया भगवानमा पुग्नुपर्छ। त्यही भएर हामीले क्रिया भनेको कर्म समर्पण गर्ने परम्परा हामीलाई शिक्षा मिलेको छ। परम्परामा छौँ हामीहरू। त्यही भएर अन्त्यमा जति पनि कर्म गर्छौँ अन्त्यमा गएर के भन्छौँ? कायेन शरीरद्वारा, वाचा वचनद्वारा, मनसा मनद्वारा अनि इन्द्रियर्वा। इन्द्रिय भनेको हाम्रो शरीरमा कति इन्द्रिय छन्? 10 इन्द्रिय, 20 इन्द्रिय छन्। यसलाई वर्णन गरौँला। हुनाले इन्द्रियर्वा, इन्द्रियद्वारा गरिएका बुद्धिले गरेको, आत्माले गरेको। शरीरमा आत्मा छ अनि यो शरीर हिँड्दछ डुल्दछ। आत्मा छैन भने शरीर हिँडुल गर्दैन। त्यो हुनाले कायेन वाचा मनसा इन्द्रियर्वा बुद्धि आत्मना वा। अब अर्को एउटा आयो प्रकृति स्वभाव। जस्तो स्वभाव छ त्यस्तै कर्म गर्ने हो। जस्तो स्वभाव छ त्यस्तै कर्म गरिन्छ। त्यो पनि भगवानलाई अर्पण त गर्नु पर्यो नि, परेन? पर्यो। बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। स्वभावबाट जे जति चाहिँ गरिएका कुराहरू छन् ती सबै करोमि भनेको गरिएको। यद जुन सकलम सम्पूर्ण। परस्मै भनेको परभन्दा परका भगवान को हो भन्दा नारायण। सकलम परस्मै नारायणायति समर्पयामि। समर्पण गर्दछु अर्थात् समर्पयामः, समर्पण गर्दछौँ। जति पनि गरियो त्यो भगवानमा नपुगेसम्म पूर्णता प्राप्त हुन्न। पूर्ण हुँदैन, अपूर्ण हुन्छ, अधुरो हुन्छ। त्यसको हुनाले वासुदेव परा योगाः। योग भनेको के हो? जोड्नु, भगवानमा जोड्नुपर्छ। हामीले गरेका कर्म भगवानसँग जोडिएन भने काम लाग्दैन। हाम्रो मन भगवानमा जोडिनु पर्यो। हाम्रो भजन भगवानमा पुग्नु पर्यो, जोडिनु पर्यो। भगवानलाई सम्झिनु पर्यो। भगवान र आफू दुईटाको बिचमा चाहिँ अखण्डता हुनु पर्यो। मतलब त्यो योग सिद्ध हुन्छ, कर्म सिद्ध हुन्छ, योग सिद्ध हुन्छ, यज्ञ सिद्ध हुन्छ। अन्त्यमा गएर वासुदेव परम ज्ञानम। ज्ञान भनेको जान्नु पनि भगवानलाई जानु भने बल्ल ज्ञान भयो। भगवानलाई जानिएन भने ज्ञानी भएन, ज्ञान भएन। ज्ञानी हुनको निमित्त भगवानलाई चिन्नु पर्यो। भगवानलाई नचिनेसम्म के भइन्छ? अज्ञानी भइन्छ। भगवानलाई चिनियो भने वाला ज्ञानी भइन्छ। ज्ञानी उपरमा भगवान प्रसन्न हुनुहुन्छ कि अप्रसन्न हुनुहुन्छ? गीता पढ्नु भएको छैन? ज्ञानी तो आत्मैव मे मतम भन्नुभएको छ भगवानले। ज्ञानीलाई मेरो आत्मा समान कदर गर्छु, सम्मान गर्छु, मान्दछु भन्नुहुन्छ भगवानले। ज्ञानी तु आत्मैव मे मतम। हुनाले ज्ञानी भगवानका आत्मा समान हुन्, भगवानका अति प्रिय हुन्छ। त्यही भएर ज्ञानी भन्नु पर्यो। ज्ञानी भनियो भने भगवानको आफ्नो भयो, भगवानको मन परेको भयो, मन पर्दो हुनु पर्यो, होइन? हुनाले ज्ञानी जसले भगवानलाई चिन्यो त्यो ज्ञानी हो, त्यो ज्ञान हो, ज्ञानवान भयो। भगवानलाई चिन्नेवालालाई के भनिन्छ? ज्ञानवान। धनुनीलाई धनवान भने जस्तो ज्ञानलाई ज्ञानवान भनिन्छ। जोसँग ज्ञान छ त्यो ज्ञानवान, ज्ञान सम्पन्न। भगवानलाई चिन्नेवाला ज्ञानवान हुन्छ, भगवानलाई नचिन्नेवाला अज्ञानवान हुन्छ। अज्ञानलाई कसैले पनि मन पराउँदैन। त्यस हुनाले ज्ञानवान जसले भगवानलाई जानो त्यो तपस्वी हो, तपवान भनिन्छ त्यो। त्यही भएर यहाँ वासुदेव परम तपः भनेको छ। र यसरी चाहिँ ज्ञान, तप, योग, यज्ञ, वेद यी आदि जसले गर्दछ त्यसको त्यो गर्यो भने त्यो के भयो? धर्म भयो। त्यही भएर
वासुदेव परो धर्मो अरे जब वासुदेव रूप धर्मलाई जानियो भने मात्र के हुन्छ आफ्नो गति हुन्छ। गति भनेको हिँड्नु अर्थमा हुन्छ, पुग्नु अर्थमा हुन्छ। गति भनेको चलेकालाई भन्छ। गतिको अर्थ चल्नु हो कि न? अगति भनेको नचल्नु, पुग्नु अर्थ हुन्छ। गति भनेको गति मुक्ति, गति गएर मुक्ति हुन्छ, मोक्ष हुन्छ, त्यसलाई गति भन्छ। हुनाले वासुदेवको रूप धर्म जसले चाहिँ प्राप्त गर्यो त्यसको गति मुक्ति हुन्छ। त्यही भएर वासुदेव परागति अर्थात् वासुदेवले नै गति दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, मोक्ष दिनुहुन्छ, अनि मात्र त्यो स्थान प्राप्त गर्न सकिन्छ। त्यही भएर यहाँ 4-5वटा श्लोकमा चाहिँ यी आदि कुराहरू बताइएका छन्। त्यही भएर अन्तः प्रविष्टाभाति विज्ञानेन विजृम्भितः, यी सारा कुराहरू जसले चाहिँ अनुभव गर्यो त्यो ज्ञानवान हो र जसलाई विज्ञान भनिन्छ, विशेष ज्ञान। आध्यात्मिक क्षेत्रमा विशेष ज्ञानलाई विज्ञान भनिन्छ। यो परम तत्त्वको कुरा हो। यी कुराहरू अन्तःकरणमा पुर्याएर तदनुकूलको आचरण गर्यो भने भगवान प्रसन्न भएर आफ्नो गति दिइ बक्सिन्छ। त्यसो भएको हुनाले यी आदि कुरामा भावुक हुनु पर्यो, भावनाले सम्पन्न हुनु पर्यो। भावनाबाट भगवान प्रसन्न रहनुहुन्छ। भक्तवत्सल भगवानको भगवान लीलालाई मन पार्नुहुन्छ। लीला भनेको चरित्र, नाटक। लीला भनेको नाटक, चरित्र, यस्तो किसिमको मन पार्नु। त्यही भएर भगवान लीला पुरुषोत्तम भनिएको छ। भगवानलाई रामलाई के भनिन्छ? मर्यादा पुरुषोत्तम अरे। श्रीकृष्णलाई लीला पुरुषोत्तम, लीला गर्न मन पराउनुहुन्छ। जुन लीलालाई हेरेर हामीहरू मस्त हुन्छौँ, आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, हाम्रो दिल खुस हुन्छ। त्यसो भएको हुनाले लीलावतारानुरतः, लीलाहरू गरेर हामीहरूलाई आनन्द दिलाउनुहुन्छ भगवानले। यस्तो चाहिँ भगवानको मङ्गल गान गर्नुपर्दछ, भगवानको कीर्तन गर्नुपर्छ। भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई। हरि हरि भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ कृष्णलाई। हरि हरि श्री कृष्णचन्द्र भगवान को यहाँ यो जिन्दगी भरिलाई भनेको छ। जिन्दगी भरिलाई भजौँ। हाम्रो जिन्दगी कहिलेसम्म छ? जहिलेसम्म बाँचिन्छ तहिलेसम्म जिन्दगी छ, तबसम्म भजिरहँ भन्ने अर्थ हो। नेपाली भाषा ठाउँ ठाउँका आफ्ना आफ्ना तरिकाका हुन्छन्। जे भए नि मुख्य उद्देश्य हो भगवानलाई सम्झौँ, भजौँ, भगवानको भर परौँ, तनमन धनले धेरै जसरी भए पनि सम्झौँ भन्ने अर्थ हो। यसरी चाहिँ लीलाधारी लीला पुरुष भगवान जो हुनुहुन्छ उहाँको स्मरण गरिसकेपछि अब यहाँ तृतीय स्कन्द सुरु हुन्छ, तृतीय अध्याय सुरु हुन्छ कि जगृहे पौरुषम रूपम भगवान महदादिभिः। भगवानले त्यो विराट रूप चाहिँ ग्रहण गरिबक्सियो। लोक शिक्षाया अरे लोकलाई शिक्षा दिनको निमित्त भगवानले त्यो अवतार ग्रहण गरिबक्सियो। किन भन्दा लोकलाई शिक्षा दिनको लागि, लोकलाई सिकाउनको लागि। शिक्षाया भनेको सिकाउनको लागि। परापूर्वकालमा भगवान जलमग्न अवस्थामा हुनुहुन्छ। जल मात्र छ, पुरा जले जले भरिभराउ छ। यस्याम भसी शयानस्य योग निद्रा वितन्वतः नतः अरे। त्यो जलमा योग निद्रामा शयन गरिबक्सिया हुन्छ भगवान। योग निद्रा, यस्तो निद्रामा हुनुहुन्छ कि मस्त हुन्छ भगवान। त्यो
योग निद्रामा शयन गरेको बेलामा जब निद्रा भगवानको त्यो योग निद्रा खुल्दछ अनि भगवानलाई के महसुस हुन्छ भन्दा एक्लो सुक्याएर जस्तो महसुस हुन्छ। एक्लो भएको महसुस हुँदा के भयो? एक्लो भएपछि के मनमा आउँछ? एक्लो हुँदा मजा आएन भने एक्लोको चाहिँ अर्को अर्को के हुन्छ? मजा न एक्लो हुँदा मजा आएन, अब के हुँदा मजा आउने भयो? दुईटा हुँदा, तीनटा हुँदा, चारवटा हुँदा, धेरै हुँदा मजा आउने भयो नि त। उत्तरै त्यही हो। त्यतिखेर उहाँको मनमा जागृत हुन्छ एकोहम बहुश्याम संस्कृत शब्द हो। एउटा छु धेरै हुन पायो त धेरै हौँ अथवा धेरै हुन्छु, धेरै हुनु पर्यो, यस्तो खालको चाहिँ मनमा भाव जाग्यो, उठ्यो। सुतेको भाव उठ्यो, योग निद्रामा सुतेको भाव उठ्यो, जाग्यो। अब त्यसले के गर्छ? उठेपछि गर्दैन? सुतेकाले के गर्छ? कहीँ गर्दैन। हामीले पनि सुतेपछि के गर्दैनौँ? स्वप्नमा त कहीँ जाउँला, तर चाहिँ हात पात बाहुले केही गर्न सक्दैन। त्यसो भएको हुनाले भगवान पनि भगवानसँग साथै सुतेको जो निद्रा रूप योग जाग्यो। अब त जागेपछि चाहिँ भाव के भयो भन्दा धेरै हुनु पायो हुँदो भन्ने मन आयो। हुँदा बित्तिकै क्षोभ भयो अरे, एउटा एक प्रकारको क्षोभ भन्ने वाक्य छ। नाभि प्रदेशदेखि चाहिँ एउटा कमल गट्ठ बढ्दै गयो, एउटा डाँठ बढ्दै गयो। नाभि हरदाम बुजादासित, नाभिदेखि अम्बुजा भनेको कमल प्रकट भयो। अम्बुजा केलाई भन्छ? कमललाई भन्छ। हजुरले चाहिँ भगवानको स्तुति गाउँदै हो न, अम्बुज भन्ने आउँछ शब्द कहीँ। त्यसो हुनाले अम्बुज भनेको कमल, नाभि प्रदेशदेखि नाइटादेखि कमल प्रकट भयो। नाभि हरदाम बुजादासित, अनि त्यो कमलबाट के प्रकट भयो? ब्रह्मा विश्व सृजापति, ब्रह्मा प्रकट हुनुभयो। भगवानले ब्रह्मालाई सृजना गर्नुभयो, सृष्टि गर्नुभयो, जन्माउनु भयो। जे भने पनि त्यही हो। र यसरी चाहिँ ब्रह्मालाई सृष्टि गरेपछि अनि अब धेरै धेरै सृष्टि गर्ने सङ्कल्प लिएको भगवानले। विस्तार गर्न थाल्नु, लोक विस्तार, लोकलाई विस्तार गर्न थालेपछि तद्दै भगवतो रूपम विशुद्धम सत्त्वमूर्जितम। सात्विक राजस तामस प्रकारले, तीन प्रकारले सृष्टि सुरु गर्नुहुन्छ। र सृष्टि गर्नुभन्दा पहिलाको जुन दिव्य रूप छ त्यो विराट रूप, भव्य रूप छ। विराट रूप चाहिँ भगवानका हजारौं आँखा, हजारौं हात, हजारौं पाउ, हजारौं अवयवहरूले युक्त भएको एक प्रकारको श्रीविग्रह छ। त्यसैले पश्यन्ततो रूप मधव्र चक्षुषा सहस्रपादो, अरे हजार पाउ। एकजना पुरुषका हजार पाउ हुँदा कस्तो लाग्छ? हामीरा त जम्मा दुईटा पाउ छन्, घोडा छन्, खुट्टा छन्, जे भने पनि उयो। भगवानका हजारवटा पाउ छन् अरे, हजारवटा हात छन् अरे। हेर्नुहोस् न, सहस्रपाद, 100,000 आँखा छन्। भगवानको त्यस्तै सबैहरू चाहिँ हजार छन्। हिसाब किताब मिलाएर भगवान श्री विग्रहमा धेरै प्रकारका चाहिँ देवी देवताहरू हुनुहुन्छ। सारा विश्व ब्रह्माण्ड भगवानको चाहिँ श्री विग्रहमा छ। जो गुनाले भगवान विराट रूप भनेर चाहिँ भगवानलाई विश्वरूप पनि भनेर मानिन्छ। भक्तवत्सल भगवानको हजुरहरूले कुनै मठ मन्दिरमा जानुभयो, तीर्थमा कहीँ जानुभयो भने बिहानको ब्रह्म मुहुर्तमा भगवानको जुन पर्दा खोल्छ नि, बिहानको पहिलो पर्दा खोल्दाखेरि त्यो पहिलो पर्दा खोलेपछिको जुन दर्शन हो त्यो दर्शनको नाम विश्वरूप दर्शन भन्छ। विश्वरूप दर्शन। हजुरहरू कहीँ गएर चाहिँ मठ मन्दिरमा, कुनै आश्रममा, कुनै तीर्थस्थलमा गएर चाहिँ धर्मशालामा बस्नुभयो भने बिहानमा चाहिँ पहिलो जुन पर्दा खोलिन्छ र त्यतिखेर भक्तहरू पहिले गएर मतलब त्यो पर्दा खोलेपछि दर्शन गर्नको निमित्त पहिले उपस्थित भएर बस्नुपर्ने हुन्छ। त्यो उपस्थित भएर बसेको अवस्थामा खोलेर जुन दर्शन देखिन्छ त्यो दर्शनको नाम हो विश्वरूप दर्शन। कहीँ गएर अनुभव गर्नुभएछ भने थाहा पाइन्छ। उनीहरू त्यो विश्वरूप दर्शन हुन्छ, जसको नाम हो यो विराट रूपलाई नै विश्वरूप दर्शन भनेर भनिन्छ। मैले सम्पूर्ण दर्शन त्यतिखेर हुन्छ। तीर्थमा गएर दर्शन गर्ने क्रममा
जति हामीले तीर्थ गर्दा दर्शन पाउँछौँ त्यो सबै त्यहाँ उपस्थित हुन्छ र त्यो दर्शनको नाम हो विश्वरूप दर्शन। त्यसपछि विधिवत त्यहाँ पूजा भएको रहेछ भने धारोष्ण दुध भोग लगाएर चाहिँ वितरण गर्छन्, बाँड्दछन्। धारोष्ण भनेको दुधा दुधेको, गाईको दुधा दुधेको तातो दुधलाई धारोष्ण भन्छ। धारा खस्तारेको उष्ण भनेको तातो दुध। त्यो दुध भगवानलाई चाहिँ छानेर भोग लगाएर तत्काल चम्चाले भक्तहरूलाई दिन्छ। भगवानको उत्थापनमा चाहिँ त्यो धारोष्ण दुध भोग लगाएर चाहिँ वितरण गरिन्छ। त्यो दुध प्राप्त गर्नु चाहिँ भाग्य हो, भाग्यवानले मात्रै त्यो प्राप्त गर्न पाउँछन्, सबैलाई यो कुरो थाहा पनि हुँदैन। हुनाले त्यो धारोष्ण दुध जो हो भगवानलाई भोग लगाएर वितरण गरिन्छ। त्यो विश्वरूप दर्शन गरेपछि यो मौका मिल्दछ। त्यसो हुनाले यस्ता विश्व भगवानको दर्शनको महत्त्व यहाँ आयो। यसपछि गएर भगवानका अनन्त रूपहरू छन्, साना रूपदेखि ठुला रूपसम्म। एतन् नानावताराणां निधानं बीजम् अव्ययम्। अव्यय भनेकोले नाश नहुने, नाना अवतार भगवानका अवतारहरू नाशवान होइनन्। आत्मा पनि नाशवान होइन भने भगवान त नाशवान हुँदै हुनुहुन्न। अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अव्यय हुनुहुन्छ। भगवान अव्यय, अनन्त, सर्वतन्त्र स्वतन्त्र, सुराट सम्राट हुनुहुन्छ भगवान। त्यसो भएको हुनाले भगवानको जुन अनन्त रूपहरू हुन्छन् तत्त काम गर्नको निमित्त, कुनै विशेष काम गर्नको निमित्त, संसारलाई सञ्चालन गर्नको निमित्त कुनै विश्व भगवानबाट अनन्त रूप भएर चाहिँ आउनुहुन्छ। यस्याम सामसेन सृज्यन्ते देवते नरादयः। उनीको पश्चात यता चाहिँ देव तिरिङ नरहरू सबै चाहिँ बढ्दै आउँछन्। त्यसपछि गएर अब सृष्टि प्रारम्भ गर्नुपर्दा पहिलो अवतार यहाँ के हुन्छ? ब्रह्माजीको अवतार भए। ब्रह्माजीलाई सृष्टि गरेपछिको पहिलो सृष्टि कौमारम अरे कुमारहरूको सृष्टि हुन्छ। कुमारहरूलाई जन्माउनुहुन्छ, बढाउनुहुन्छ। कुमारका नाम कतिवटा छन्? समष्टिमा एउटा नाम उच्चारण गरियो। कुमारहरू 4 हुन्छ। यहाँहरूलाई थाहा होला नाम। हिजोबेलका महात्म्य पनि हजुरहरूलाई चाहिँ यो 4 नाम उच्चारण गरेर चाहिँ सुनाएका थिए यहाँ उपवाचकले। सनक, सनन्दन, सनातन, सनत कुमारी 4 नामले युक्त भएकालाई कौमारम भनिन्छ, कुमार भनिन्छ, कुमारहरू भनिन्छ। ब्रह्माजीको सृष्टि पश्चातको पहिलो सृष्टि भनेको कुमारहरूको सृष्टि हो। त्यो भएर कुमारहरू उत्पन्न हुनुहुन्छ। त्यहाँ भगवानले त्यो उत्पन्न गराइबसिन्छ ब्रह्माजीलाई माध्यम बनाएर। सैव प्रथमं देवः कौमारं सर्गमास्थित। सनकादि ऋषिगणहरूको निद्रा भगवान पर्यो भने प्रसङ्गमा जुन देवता आउनुभएको छ उहाँकै जयगार गर्नुपर्छ। आएकाको जयगार त गर्नु पर्यो नि, परेन? हामीले कोही मान्यजन आउनुभयो भने अनि मात्र ढो गर्छौँ नि, नआएकाले कहाँ ढो गर्छौँ? मान्यजन आउनुभयो, अब बसे भए पनि उठेर ढो गर्नु परेन? त्यस्तै यहाँ कुमार आउनुभयो, 4 भाइ आउनुभयो। 4 भाइ आउँदा हामीले जयगार नगर्ने भने त अपचार हुन्छ, पाप हुन्छ, अनुशासन हीनता बाला बनिन्छ। त्यसो भएको हुनाले जयकारले चाहिँ सम्मान गर्नुपर्छ। सम्मान गर्यो भने त्यो चाहिँ पात्र भयो, नभए कुपात्र भयो। त्यसो भएको हुनाले कौमारम सर्गमास्थित। यी कुमारहरू कस्ता हुनुहुन्छ भन्दा 5 वर्षका मात्रै हुनुहुन्छ। उहाँहरू न बढ्नुहुन्छ न घट्नुहुन्छ। सबैभन्दा जेठा हुनुहुन्छ और 5 वर्षका मात्रै रहिरहनुहुन्छ। र उहाँहरूको मुखारविन्दबाट सदा सर्वदा हरि शरणम मात्र गुन्जिन्छ। हरि शरणमेवं हि नित्यम एषां मुखे वचः। जसका मुखारविन्दबाट सदा सर्वदा अहर्निश हरि शरणम माग्न पर्यो भने पनि हरि शरणम, दिन पर्यो भने पनि हरि शरणम, बोल्न पर्यो भने पनि हरि शरणम, जे गरे पनि हरि शरणम। भाषै त्यही हो, हरि शरणम यस्तै। ए हजुर ओ हजुर यस्तो हुन्न, हरि शरणम सिस्टम तरिकाले बोल्दा व्यवहार चल्दछ। यस्ता खाले हुनुहुन्छ कुमारहरू। हजुरहरू अयोध्याजीमा वृन्दावनमा जानुभयो भने त्यहाँका महात्माहरूले पनि यस्तै भाषा बोल्छन्। सीताराम ल सीताराम।
यति हो बोली नै यति हो। जो प्रपन्न जो अनन्य हुनुहुन्छ जो एकान्ती हुनुहुन्छ त्यो एकदम समर्पित भएर चाहिँ रहनुभएको छ यस्ता महात्माको बोली यस्तो हुन्छ। सीताराम सीताराम हामीलाई त नौलो लाग्छ न कहिले सुनेको न कहिले बुझेको न केही गरेको अप्ठ्यारो महसुस हुन्छ कसरी चल्ला होइन होला भनिन्छ हामीले। त्यहाँ गएर केही दिन बास गर्ने हो भने तिनीहरूको सङ्गत गर्ने हो भने उनीहरूको चलिरहेको छ ए चल्दो रहेछ भने हामीलाई फेरि ज्ञान हुन्छ। त्यसो भएको हुनाले यहाँहरूको चाहिँ व्यवहार हरिशरणम सर्वत्र अहर्ने यस्तो किसिमको उच्चारण हो उहाँहरू मुखारविन्दबाट हुन्छ। नित्यम एषा मुखे वचः वच भनेको बोली हरिहि शरणम एवं हि नित्यम एषा मुखे वचः अरे हरिशरणम यस्तो बोली नित्य वाचन भइरहन्छ। जसका कसका कुमारहरूका चारवटा नाम बताऊँ त सनक सनन्दन सनातन सनत कुमार समष्टि रूपमा कुमारहरू भनिन्छ। त्यसो भएको हुनाले यस्ता कुमारहरूको पहिलो सृष्टि भयो र उहाँहरू कस्ता अनुभव ब्रह्मचर्यलाई एकदम परिपालन गर्नुभयो। चचार दुस्तरम ब्रह्मा ब्रह्मचर्यम अखण्डितम अखण्डित ब्रह्मचर्य खण्डित हुनु भएन ऊर्ध्वरेता ब्रह्मचर्य एकदम अखण्डित खण्डित हुनु भएन। यस्ता खाले खण्डित नभएका नै हुनुहुन्थ्यो उहाँहरू कुमारहरू। त्यो हुनाले तपस्वी हुनुभयो। उहाँहरूको विचार चाहिँ भगवत प्राप्तिको निमित्त समर्पित भयो। ब्रह्माजीले आज्ञा दिनुभयो उहाँले सोध्नुभयो प्रभु हामीलाई किन सृष्टि गर्नुभयो भन्दा ब्रह्माजीले आज्ञा गर्नुहुन्छ प्रजा फैलाऊ त्यस निमित्त तिमीलाई सृष्टि गरेको तिमीहरूलाई सृष्टि गरेको भनेर ब्रह्माजीले भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ प्रजा त फैलाउने होइन हरिभजन गर्ने हो हरिलाई प्राप्त गर्ने हो यसरी नै जीवन बिताउने हो भनिदिनु भयो। ब्रह्माजीलाई क्रोध उठ्यो मैले भनेको नमान्ने। ब्रह्माजी राजसी हुनुहुन्छ। ब्रह्माजीको अवतार राजस अवतार हो कि होइन भनौँ त। ब्रह्माजी राजसी हुनुहुन्छ। राजसीलाई क्रोध आउनु स्वाभाविक हो किन भन्दा मैले भनेको नमान्ने म त पिता मैले त सृष्टि गर्नु भनेर नि उद्देश्यले चाहिँ मैले सृष्टि गरेको सृष्टि बढाउनु भनेर भनेको नमान्ने भन्दा नमानेपछि रिस उठ्यो। रिस उठ्दा कस्तो अनुहार हुन्छ भक्तवत्सल भगवानको रिस उठ्दा कस्तो अनुहार हुन्छ हाँसेको हुन्छ रिसाउँदा हँसिलो अनुहार हुन्छ कि हुँदैन हुँदैन सङ्कुचित हुन्छ यसो गरिन्छ नाक निचारेर आँखीमा खुम्च्याएर चाहिँ निचारेर बसेको अवस्थालाई रिसाएको अवस्था भन्छ। त्यस अवस्थामा चाहिँ रुद्र उत्पन्न हुनुभयो। राजसबाट चाहिँ रुद्र उत्पन्न भएपछि हो भोले बाबा शङ्कर। यस्तो किसिमको कुरो आएको छ। पहिलो चाहिँ कौमार हुनुभयो दोस्रा को हुनुभयो रुद्र हुनुभएपछि हो। यो क्रममा 24 अवतारको क्रममा यसरी हुनुभयो। एवं चाहिँ धेरै प्रकारका वर्णनहरू भए धेरै आएको छ। यो मेसिन त भन्दा पनि चाहिँ अब माथि पुग्नु पर्ने छ। आज तेस्रो दिन भएको छ माथि पुग्नु पर्ने। यसरी सएव प्रथमम देव कौमारं सर्वमासितः चचार दुस्तरम ब्रह्म ब्रह्मचर्यम अखण्डितम यस्ता अखण्डित ब्रह्मचर्यवाला चाहिँ कौमार हुनुहुन्थ्यो। उहाँहरूले सृष्टि बढाउनु खोज्नु भएन। भगवानको लोकलाई भगवानको नामलाई भगवानको स्थानलाई र भगवानकै हिसाबमा भगवानको मनपर्दो कर्म गरेर बस्ने विचार राख्नु लाग्नुहुन्छ। कहाँ लाग्नुहुन्छ माथि लाग्नु परेन। अब जहाँ तपस्या गर्दाखेरि व्यवधान हुँदैन जहाँ तपस्या गर्दा आनन्द आउँछ त्यस्तो ठाउँमा जानु पर्यो। जानुहुन्छ उहाँ कहाँ भगवान जहाँ हुन्छ त्यहाँ जानु पर्यो। जहाँ भगवान हुन्छ त्यहाँ नभएछ त तपस्या हुँदैन। त्यहाँ जाँदा पनि कसरी रोकिदिन्छन् फेरि उहाँ जाँदा कसरी रोक्छन् कौन रोक्नेवाला भन्दा भगवानका गेटपालेको नाम के हो जय विजय। भगवानको गेटमा पाले भएर बस्नेको नाम जय विजय जान्न पर्यो नि त। जय विजय भगवानको गेटमा बस्दछन्।
उनीहरूले आदेश दिए भित्र जान पाइयो, उनीहरूले आदेश दिएन भने जान पाइएन, रोकिदियो भने त जान पाइयो नि त। त्यसो उनीहरूले उहाँहरू जानुभयो भगवानको दर्शन गर्न भनेर झ्याप्प रोकिदिए। अब भगवानको नाम भन्दा उनीहरूले यहाँहरूले जप्नु हुँदैन थियो, भगवान नै सर्वस्व मान्नुभएको थियो। भगवानलाई चाहिँ दर्शन नगरेसम्म उहाँहरूलाई आनन्द आउँदैन थियो। उहाँहरूले ध्यान गर्नु भने भगवानको दर्शन हुन्थ्यो, तर प्रत्यक्षमा दर्शन गर्नु पर्यो। जस्तो प्रकारले हामीलाई अति गर्मी भयो भने हामी कहाँ जानुपर्छ? जहाँ हावा चलेको छ त्यहाँ जानु पर्यो नि। हावा त सर्वत्र छ, व्याप्त छ हावा। हावा नभए त मरिहालिन्छ, तर पनि पङ्खा पनि किन जान्छौँ? त्यस्तै भगवान सर्वत्र हुनुहुन्छ, तर चाहिँ हामीले मन्दिरमा गएर दर्शन गर्नुपर्छ। मन्दिर चाहियो नि त, पङ्खा चाहिए जस्तो मन्दिर चाहियो, भगवानको मूर्ति चाहियो, फोटो चाहियो, विग्रह चाहियो, अनि हामीलाई शान्ति मिल्छ। त्यहाँ गएर चाहिँ पत्र पुष्पम चढाइयो भने हो आज बल्ल ढुक्क हुन्छ। आज भगवानको दर्शन गरियो, आज चाहिँ पूजा गरियो, गएर आइयो, यी प्रसाद चढाएको प्रसाद भन्न पाइयो। त्यत्तिकै त त्यो प्रसाद बुद्धि हुँदैन। त्यसो हुनाले उहाँहरूका मुखमा, उहाँहरूको मनमा सर्वत्र भगवानै हुनुहुन्थ्यो कुमारहरूका, तर पनि भगवानको प्रत्यक्ष आँखाद्वारा दर्शन गर्ने विचारले जान खोज्नुभएको थियो, रोकियो। रोकेपछि यी चाहिँ अयोग्य रहेछन्, यो गेटमा बस्न अयोग्य रहेछन् यिनी, यिनले मान्छे चिन्दा रहन्छन् को कस्तो भनेर, भगवानका जान योग्य छन् छैन भनेर यिनीहरूले बुझ्दा रहन्छन्। तिमीहरू अयोग्य छौ भनेर उहाँहरूले के गर्नुभयो? अयोग्य ठहराइदिनु भयो र तिमीहरू राक्षस भइजाऊ भनिदिनु भयो। हेर्नुहोस् कस्तो शक्तिहरू, भगवानको नाम जप्ने वाला शक्ति सम्पन्न वाला हुन्छ। प्रसङ्गले त्यता गइरहेको छ, शक्ति सम्पन्न वाला हुन्छ। भगवानको नाम जप्नेमा जप्नाले शक्ति प्राप्त हुन्छ। अब राक्षस भइहाल्ने भए तिनीहरू, भगवान आत्तिनु भयो उता, हे मेरा भक्तलाई चाहिँ ब्राह्मण बटु आएर चाहिँ श्राप दिइसके। भगवान आउनुभयो, के गर्नुहुन्छ? क्षमा माग्नुहुन्छ। हेर्नुहोस् हो मेरो केटापालेले तपाईँहरूलाई चाहिँ अनादर गरेछन् भनेर भगवानले क्षमा माग्नुहुन्छ। भगवानको नाम के हो? विष्णुको नाम पाठ हुन्छ गर्नु न हजुरहरूले, ल गर्ने हात ठडाउनुहोस् त। अनि त्यहाँ कुनै श्लोक आउँछ भगवानको नामको? अमानी मानदह मान्य, यस्तो आउँछ श्लोक। आफूले मान नखोज्ने, अरूलाई मान दिने, अरूलाई सम्मान दिने, बल्कि आफूले मान नखोज्ने, मान नचाहनेलाई अमानी मानदह मान्य लोकस्वामी। अरे लोकका स्वामी हुनुहुन्छ, उहाँले मान खोज्नुहुन्न, अरूलाई मान दिनुहुन्छ। यस्तो चाहिँ विष्णु सहस्रनाममा पाठ आउँछ, स्तुति आउँछ, त के आउँछ? पारायण। त्यस्ता भगवान हुन्छ र मान दिनुभयो ऋषिहरूलाई, कुमारहरूलाई मान दिनुभयो। हो बर्बाद भयो, गल्ती भयो। मेरा गेटपालले हजुरहरूको अनादर गरे, क्षमा आउनुभयो। अब यिनीहरू 7 जन्म तिम्रो राक्षस भइजाऊ भनेर श्राप परिहाल्यो। अब 7 जन्मसम्म राक्षसको श्राप परिसकेपछि त अब बर्बाद भएन। भगवान आएर चाहिँ प्रार्थना गर्नुभयो, प्रभु अब उपाय केही छैन यिनीहरूलाई भन्दा। अब मेरो के छ त्यहाँ हुनुहुन्छ भने, अब दुईटा प्रकारको कुरा भए। यिनीहरूले चाहिँ प्रेमले मसँग आउनुको निमित्त 7 जन्म यिनीहरूले चाहिँ बिताएको हुनुपर्छ। विरोधले हो भने 3 जन्ममा, 3 जन्ममा विरोधले आउन सक्छन्, त्यसभन्दा अर्को उपाय छैन। भगवानले रोजाउनु भयो, के रोज्दछौ भन्दा तिनीहरूले विरोधलाई रोजे। कसले रोजे विरोधलाई? जय विजयले, जय विजयले विरोध रोजे, विरोधद्वारा भगवानको प्राप्ति रोजे। यसरी चाहिँ हजुरको यो प्रसङ्ग लामो आउँछ, उता नजाउँ, यहाँ यसो साङ्केतिक गर्न खोजेको। र भगवानले मान गरिबक्सियो कुमारहरूलाई। पहिलो अवतार जो छ नि, ब्रह्मचर्य अखण्डितम, यसरी चाहिँ ब्रह्मचर्य पालन गरेका, मुखबाट हरिशरणम जपिरहेका
परब्रह्म परमात्मामा मन लगाइरहेका जो कुमारहरू छन्, यहाँहरूले भगवानको दर्शन गर्न जाँदाखेरि बाटामा बेवादन गर्नेलाई श्राप दिनुभयो। भगवान आएर त्यसमा याचना गरिबस्यो र अन्त्यमा गएर प्रार्थना गर्दा 3 जन्ममा यिनीहरू आउने निर्णय भयो। अन्त 3 जन्ममा भगवान कहाँ पुग्ने निर्णय भएपछि भगवानको दर्शन गर्नुहुन्छ आनन्दले। जुन उद्देश्यले गएको त्यो त पूर्ति गर्न पर्यो। भगवानको दर्शन गरेर रहिरहनु भयो। कुमारहरू उहाँहरू भगवानको दर्शनमा मस्त हुनुहुन्छ। हेर्नुहोस्, हजुरहरू बद्रीनाथमा जानुभयो भने त्यहाँ दर्शन पाउनुहुन्छ। त्यो हुनाले कुमारहरूले भगवानको नित्य सेवामा रहनुभयो। यसरी भगवानका एवं प्रति धेरै अवतार छन्, जसमध्येमा मुख्य अवतार हामीले चाहिँ विशेष गरेर जान्ने चाहिँ राम अवतार र कृष्ण अवतारलाई मानिन्छ मुख्य अवतार। र 24 अवतारको वर्णन हामीले पाठबाट श्रवण गऱ्यौँ। यहाँ चाहिँ यति नै भनेर समाप्त। यसरी चाहिँ यी 24 अवतारको जसले गान गर्दछन् तिनीहरूका मनोकामना पूर्ण हुन्छन्। उनीहरूले चाहिँ भगवानको सन्निधि प्राप्त गर्दछन्। त्यसमा 10 अवतारलाई नि 24 अवतारमा 10 अवतार अति विशिष्ट, त्यसमा पनि राम र कृष्ण चाहिँ अझ विशिष्ट हुन्छ। र हजुरहरूले जुन अहिले बताइयो नि राक्षस हुने मध्येमा रावण र रावण हुन्छ। त्यसमा रावण पनि त्यो भित्र पर्दछ। 3 जन्ममा पर्छ रावण। त्यो कुम्भकर्ण भक्ति भनेको कस्तो? कुम्भकर्णले के गर्यो भन्दा त्यो अन्ध भक्ति भन्दा अज्ञान भक्ति गर्यो। शयन गर्यो, मस्त शुद्ध छ उसले। अनि त्यसपछि गएर रावणले के गर्यो? भक्ति मात्रै गर्यो। त्यसले कस्तो भक्ति गर्यो? एकाङ्गी भक्ति गर्यो। भगवानलाई छोडो, सीतालाई मात्रै सम्झिरह्यो त्यसले, हो कि न? र विभीषणले के गर्नुभयो? विभीषणले पूर्ण भक्ति गर्नुभयो। सीताराम दुवैलाई मान्नुभयो। सीतालाई मात्रै मान्नेको पराजय हुन्छ, सीतारामलाई मान्नेलाई चाहिँ विजय हुन्छ। और कुम्भकर्णले के गर्यो? निद्राबाट उसको पनि विफल भयो। यसरी चाहिँ पूर्ण भक्ति चाहिँ यथार्थ भक्ति त्यसलाई अपनाउनु पर्ने हुन्छ। भनेको मतलब दुवै युगल जोडीलाई उपासना गर्नुपर्छ। त्यसो भएर यहाँ चाहिँ हामीले यो 24 अवतारको भगवानका वर्णन आए, यी सबै चाहिँ युगल जोडी रूपमा चाहिँ उपासना गर्नुपर्छ। मात्र कुमारको अवतार बाहेक अरू सब युगल जोडी हुन्छ सबै। र अनि कुमार चाहिँ वामन अवतार बाहेक युगल जोडी हुनुहुन्छ। त्यसो हुनाले युगल जोडीको उपासना गर्नुपर्छ। यसबाट गति मुक्ति हुन्छ। इदम सभा इदम विश्वम अमोघ लीला। यो अमोघ लीला गरिबक्छ सबैले। र यो दिव्य स्वरूपको अनवरत रूपमा चाहिँ भजन गर्नु, अनवरत रूपमा चाहिँ उपासना गर्नु, यो पद्धति शास्त्रमा वर्णन गरेको छ। इदम भागवतम नाम, यो भागवतमा ब्रह्म संहितम परतत्वलाई वर्णन गरेको विषय छ। यहाँ उत्तम श्लोक चरितम भनेको राम्रो श्लोक भनेको, श्लोकको अर्थ हुन्छ चरित्र। महान पुरुषहरूको भगवानका दिव्य चरित्रले भरिएको यो ग्रन्थ चकार बनाइबक्स्यो। कसले? व्यासजीले बनाइबक्स्यो। चकारको अर्थ बनाउने। भगवान ऋषि निश्रेयसाय लोकस्य धन्यम स्वस्त्यनं महत। यो महत्त्व भनेको श्रेष्ठ चाहिँ व्यासजीले निर्माण गरिबक्स्यो। 24 अवतारभित्र व्यासजी नै पर्नुहुन्छ। र सर्ववेदेतिहासानं सारम सार समुद्रतम, सम्पूर्ण वेद इतिहासको सार लिएर निचोड लिएर चाहिँ बनाइबक्सेको भगवान व्यासले। सतुसम श्रावयामास, त्यही ग्रन्थलाई चाहिँ सुनाइबक्सेको छ। कसले? सुखदेव स्वामीले। कसलाई? महाराज परीक्षितलाई सुनाइबक्स्यो। सुखदेव स्वामीले महाराज परीक्षितलाई सुनाइबक्स्यो। त्यो श्रीमद् भागवत महापुराण कहाँ सुनाइबक्स्यो? गंगा तटमा। प्रायो प्रविष्टम गंगायाम परितम परमर्षिभिः। वरिपरि ऋषि महर्षिहरूले चाहिँ
घेरिनु भएको छ परीक्षित महाराज। परीक्षित महाराज ऋषिहरू सबैले वरिपरि आएर घेरिनु भएको छ। किन कि त्यत्रो महाराज परीक्षितले आफ्नो देशलाई छोडेर राज्यलाई छोडेर गंगा किनारामा चाहिँ तपस्यारत हुनुभयो। हामी पनि जाउँ त्यहाँ भन्नुभयो। र त्यतिखेर चाहिँ भगवानको कृपाले भगवानको इच्छाले गुरुदेव सुखदेव स्वामीको आगमन हुन्छ त्यहाँ परीक्षित राजालाई उपदेश गर्न भनेर। त्यसो हुनाले अहम चाधिकम तत्र विशिष्ट तदनुग्रहात् त्यतिखेर चाहिँ भगवानको कृपाले सुखदेव स्वामी आएको बेलामा मैले सुन्न पाएको थिएँ श्रीमद्भागवतको कथा। त्यो सुनेका कथाहरूलाई यथामति तपाईहरूलाई सुनाउँछु भनेर हिजोको प्रसङ्ग यहाँ आएर टुङ्गियो। सुतजी महाराजले सौनकादिलाई व्यासजीका पुत्र सुखदेवजीले परीक्षितलाई सुनाएको बेलामा सुनाउँदाखेरि मेरो त्यहाँ उपस्थिति थियो। मैले सुन्न पाएको थिएँ उहाँका वाणीलाई। त्यो सुनेका कुराहरू तपाईँहरूलाई सुनाउँछु भनेर भागवतको तेस्रो अध्याय ल्याएर टुङ्ग्याउनु भयो। कस्तो सुनाउँछु भन्दा स्वयं श्रावयिष्यामि यथाधीतम यथामति अरे। मैले जस्तो सुने जस्तो बुझेँ मेरो बुद्धिले जति पक्रियो त्यति नै मसँग छ त्यही नै तपाईँहरूलाई सुनाउँछु। हे सौनकादि ऋषिगणहरू हो ध्यान दिएर सुन्नुहोस् भनेर हिजोको प्रश्नको उत्तरको रूपमा यहाँ आएर यसरी चाहिँ यदि विवरण गरेर संक्षिप्त हामीले पूर्ण विवरण गर्न सकेनौँ, पूर्ण निरूपण गर्न सकेनौँ, नगरे पनि यसो छुट्टो टिप्पणी आएर यहाँ आएर बताएको छ। इति ब्रुवाणां संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतेषु तं पभृच सौनको ब्रवीत। सौनकले सुन्न थाल्नुभयो। फेरि 88,000 ऋषि मध्येको जुन पहिलो सौनक हुनुहुन्छ उहाँले सोध्न थालेपछि मतलब प्रश्न थाल्नुभयो। सुत सुत महाभाग वदनो वदताम्बरः कथां भागवतीं पुण्यं यदाह भगवान् शुकः। ओहो गुरुदेव हजुरले त्यसरी सुखदेव स्वामीजीका मुखारविन्दबाट सुनेका कथाहरू हामीलाई सुनाइबक्सियोस्। हामी सुन्न इच्छुक छौँ, जागरुक छौँ। हामी त बडो भाग्यशाली रहेछौँ। आज हजुरले यात्रा क्रममा हाम्रो यो नमिसारण क्षेत्रमा पधारी बक्सियो, सवारी भइबक्सियो। सुखदेव स्वामीबा मुखारविन्दबाट सुन्नुभएको रहेछ। अझ बडो आनन्द आयो पूर्व बताइबक्सियो। एकदम मलाई खुसी भए। झन् सौनकादि 88,000हरू बढी खुसी भए। अति खुसी भएर भागवतको कथा सुनाइबक्सियोस् भनेर चाहिँ प्रश्न गर्नुभयो। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः सञ्जुतः कृष्णं कृतवान् समिता मुनिः। यी सारा कुराहरूको वृत्तान्त सुनाइबक्सियोस् भनेर भन्दा पहिला गुरुदेवको चरित्र सुनाउनु पर्ने हुन्छ। हिजो हामीले यसो सङ्केत मात्रै गरेर चाहिँ बताइएको थियो भने जब व्यासदेवले हे पुत्रेति तन्मयतया तया तरबो भिनेदु। व्यासजीले हे पुत्र कहाँ जाँदैछौ तिमी? यो बुढेसकालमा जन्मेका छोरा तिमी जाँदैछौ, अब म कसरी रहने के गर्ने? यस्तो बिलाउन गरेको अवस्था व्यासजीको छ भने सुखदेव स्वामीजी त एकदमै एकहोर भएर एक चित्त भएर एउटा लक्ष्य लिएर चाहिँ दायाँ बायाँ नहेरिकन अगाडि बढ्दै हुनुहुन्छ। अहिले पर पुग्दाखेरि चाहिँ अप्सराहरूले नग्न अवस्थामा स्नान गर्दै रहेछन्। स्वर्गका अप्सराहरू उनीहरू त विहार गर्छन्। उनीहरूको काम के हो? विहार गर्ने मस्त। त्यो नग्न अवस्थामा जल क्रीडा गरिरहेका थिए। त्यो बाटो हुँदै चाहिँ सुखदेव स्वामीजी अगाडि बढिबक्सियो। 16 वर्षीय हुनुहुन्छ। जानुभयो, सरासर जानुभयो। बल्कि तिनीहरूले देखेका पनि थिए। नवयुवक छ, जवान छ, लौटी मात्रै लगाएको छ। उनीहरू त सर्वाङ्ग नग्न छन्। तर यहाँ चाहिँ वलकलको लौटी लगाउनु भएको थियो। अगाडि बढ्नुभयो। उनीहरूले वास्तै गरेन भने मतलब लज्जित भएनन् तिनीहरू, लाज मानेनन्। ब्रह्माजीले अन्त व्यासजीले देख्नुहुन्छ। त्यो देखेर आफ्नो पुत्रलाई प्राप्त गर्नको निमित्त, पुत्रलाई फर्काउनु निमित्त अगाडि बढ्नै पर्यो। जब यसो त्यो तलाउको नजिक पुग्नुभयो त्यो सबैले चाहिँ लाज मानेर एकदम नग्न अवस्थालाई छोपछाप पारेर चाहिँ एकदम लुक्न थाले। तिनीहरूले आश्चर्य भयो।
ब्रह्माजीलाई। त्यो एक प्रकारको 16 वर्ष जवानी भरिपूर्ण भएको केटो जाँदा यिनीहरूले लाज नमान्ने, म फुलेको बुढो, कुकुर परेको बुढो, हिँड पनि बल्ल बल्ल हिँडेको छु, मलाई देखेर यिनले लाज मान्ने के अचम्म हो? अचम्म भएन त? नभए युवक अगाडि जाँदाखेरि चाहिँ लाज नमान्ने, नशर्माउने, अरू फुलेर चाहिँ अब चाहिँ आज कि भोलि यस्तो बुढो छ लाज मान्ने, अचम्म भएन? अनि सोध्नुहुन्छ किन यो तिमीहरूको यो चरित्र के हो, के कारण हो? तिनीहरूले उत्तर दिन्छन्, हे वृद्ध पिताजी, जो हजुरले बताउनु भएको छ नभए युवक 16 वर्ष अगाडिको छ लाज मानेनौ, मेरो सानो लाज मानेका छौ किन भनेर प्रश्न गर्नुहुन्छ भने हामीलाई यो थाहा छ कि त्यो जुन 16 वर्ष हजुरले बताउनु हो त्यसलाई केही पनि थाहा छैन। त्यसलाई यो विषय वासना यताउता तेरो मेरो स्त्री पुरुष यता केही पनि थाहा छैन। उता सर्वभूत छ, सर्वभूत हृदय मुनि मानतोस्मि, सम्पूर्णमा छ। हजुर मान्छ, म मान्छ, जल मान्छ, थल मान्छ, सर्वत्र व्याप्त छु। कहाँ उसलाई निश्चित गरेर हामीले लाज मान्ने? हजुर त एक ठाउँमा स्थित हुनुहुन्छ, हजुर सर्वत्र हजुर हुनुहुन्न, हजुर जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ, तर त्यो एक ठाउँमा छैन, सर्वत्र छ। कहाँ छैन त्यो? त्यसको कहाँ लाज मानेर चाहिँ हामीले बच्न सकिन्छ र? भन्दा अचम्मित हुनुभयो व्यासजी, छक्क पर्नु। ओहो, मेरो छोरा मैले जन्माएको त्यो सर्वभूत छ, जन्मने बेला चाहिँ एकभूत भएको के अचम्म यस्तो? छक्क पर्नुभएको व्यासजी। व्यासजीको अवतार पनि भगवान के हो उनलाई हजुरले विष्णुरामको पूर्व पीठिकामा पढ्नुहुन्छ। अहिलेको 1000 नामभित्र पर्यो अमानी मानन्द, यो चाहिँ पूर्व पीठिका आउँछ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे भनेर पढिन्छ, पढिन्छ पढिँदैन? विष्णु सहस्रनामको पूर्व पीठिकामा यो शब्द, यो श्लोक आउँछ। व्यास नै विष्णु, विष्णु नै व्यास हुनुहुन्छ भनेको छ। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म निधये वासिष्ठाय नमो नमः भनेर पाठार्थ छ। त्यस्तो व्यास भगवानका अवतार रूप भएका व्यासजी छक्क पर्नुभयो। सुखदेव स्वामी कस्ता हुनु रहेछ हेर्नुहोस् त, यसरी सिद्ध हुन्छ गुरु। सुतजी महाराजले भागवत सुन्नुभयो जसबाट, त्यस्ता गुरु कस्ता हुनु रहेछ। व्यासले पनि अचम्मित हुनुभयो आफ्नो पुत्रलाई, पुत्रको त्यो चरित्र देखेर, पुत्रको त्यो महत्त्व देखेर। त्यति महान हुँदो रहेछ सुतजीले भागवत सुन्ने गुरु। त्यस्ता गुरुबाट हजुरले सुनिसकेको, हजुरको जय होस् भनेर सौनक आदिले खुसी भएर स्तुति गर्छन् आफ्नो गुरुलाई। गुरुको वन्दना गर्ने, गुरुको स्तुति गर्ने भन्ने कुरा हिजो हामीले सुनिसक्यौँ। अखण्ड मण्डलाकारम ध्यानमूलम गुरुमूर्ति आदिले। त्यसो भएको हुनाले त्यता सर्वभूत भएका जो सुखदेव स्वामी हुनुहुन्छ, जाँदा जाँदा कहाँ पुग्नुभयो? जङ्गलमा पुग्नुभयो। व्यासजी फर्किनु भयो। अब कहाँ खोज्ने त्यसलाई? सर्वभूत छ, सर्वत्र छ अरे। मैले एक ठाउँमा खोज्दै हिँडेको छु भने कहाँ पाउँछु मैले? देखे पनि मेरो हात लाग्दैन यो भन्नुभयो, हार्नुभयो। त्यो गमनबाट, त्यो लक्ष्यबाट फर्किनु भयो। व्यासजी फर्केर अब जानुभयो आफ्नो चिन्तनमा, आफ्नो भजनमा, आफ्नो काममा। अब मैले मेरै काम गर्नु पर्यो भनेर फर्किनु भयो व्यासजी। अब उहाँ पनि आफ्नै काममा गएर मस्त हुनुभयो। कहाँ? जङ्गलमा, जङ्गलको एउटा कुनै गुफामा बसेर भजन गर्न थाल्नुभयो। उहाँ योगी हुनुहुन्थ्यो, भजन गरेर आनन्द बस्नु भएको छ। ध्यान गरेर एक्लो भजन पनि अपूर्ण हुन्छ। यो पनि सुखदेवको भजनबाट थाहा हुनु। एक्लो भजन धेरै समय टिक्दैन भन्ने सुखदेवजीको चरित्रबाट हामीले अनुभव गर्न सक्छौँ। प्रसङ्ग आउँछ। भजन गरेर जङ्गलमा रहनुभएको थियो, धेरै काल बितेको थियो। व्यासजी फर्केर आएर अब एकदम एक मना भएर, एक मना हजुरलाई कथा सुनाउँदा पाठ हुँदा एक मना श्रेणु भनिन्छ। मन घुमाएर फिराएर भागवत सुनिँदैन, पाठ सुन्दैन, कथा सुनिँदैन, पूजा बन्दैन। त्यहाँले एकदम चित्तवृत्ति एकाग्र भयो भने मात्र सिद्ध हुन्छ।
त्यसो भएको हुनाले व्यासजी आएर एक मना भएर चाहिँ अब आफूले ग्रन्थ लेख्न थाल्नुभयो, अनुभव गर्न थाल्नुभयो, सारा कुरा गर्न थाल्यो 86 यतापट्टि गर्दै गर्दै गएर भागवत पुराण पनि बनाउनु पर्छ। त्योभन्दा पहिला नारदीको चरित्र आउँछ यहाँ यसै मेसोमा पहिला यो प्रसङ्ग। अनि गएर चाहिँ उहाँले तपस्या गरेर बस्नुभएको थियो। व्यासजीले चाहिँ भागवत लेखिसकेपछि अब यो भागवत अब म बुढो छु, म पछि यो परम्परा लोप हुन्छ, कसैलाई पढाउने भनेर जो छन् आफूसँग यसो 2-4 जना शिष्य शाखा छन् त्यसलाई पढाउँदै हुनुहुन्थ्यो। पढाउने क्रममा उहाँहरूले के पढ्नु भएको थियो भने जुन मुख्य तत्त्व हो, मुख्य भक्ति तत्त्वहरू पढ्नु भएको थियो। र उहाँहरूले पिता मतलब गुरुको सेवाको निमित्त संविधाहरू चाहिँ ल्याउनु पर्थ्यो। हवन आदिको निमित्त, भोगराग बनाउनको निमित्त यसो केही समय निकालेर जङ्गल आदिमा गएर दाउराहरू संविधाहरू एकत्रित गरेर ल्याउनु पर्थ्यो। त्यो जङ्गल गएको बेलामा ती विद्यार्थीहरूले गुनगुनाउने गर्दथे, के बोल्दथे पढेका कुराहरू। व्यासजीले पढाएका जुन ग्रन्थ छन्, जुन कुराहरू छन्, जुन श्लोकहरू छन्, त्यो उनीहरूले के गर्दथे? भक्तवत्सल भगवानको, निद्रा देवीको। हेर्नुहोस्, जङ्गलमा चाहिँ व्यासजीले पढाएका चेलाहरू शिष्यहरूले चाहिँ गुनगुनाउँछन्। हामी यहाँ त्यसो भएको हुनाले उहाँ के गुनगुनायो भन्दा एउटा श्लोक गुनगुनायो, 2टा श्लोक गुनगुनायो। त्यो गुनगुनाउँदाखेरि अथवा त्यो बोल्दाखेरि, स्तुति गर्दाखेरि त्यो आवाज सुखदेव स्वामीजीको ध्यान स्थानमा पुगेछ। त्यो आवाज सुखदेव स्वामीजीको ध्यान भङ्ग भएछ, ध्यान खुलेछ र त्यो श्लोक उहाँका कानमा पुग्दा सुनौ भएछ। कसलाई? सुखदेव स्वामीलाई। त्यो ध्यानभन्दा यो मिठो भन्ने वाला उहाँलाई भइरहेको रहेछ। र त्यो के गुनगुनाएको थियो भन्दा त्यहाँ 2टा श्लोक गुनगुनाएका थिए। त्यो श्लोक हामीले यहाँ श्रवण गरौँ। भक्तवत्सल भगवानको अहो बकीयम स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वी लेभे गतिं धात्रिचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेमः। यस्तो श्लोक गान गर्दथे। सामान्य जनले के गाना गर्छन्? काम गर्दा यसो जङ्गलतिर जाँदाखेरि गीत गाउँछन्, सांसारिक गीत गाउँछन्। त्यो गीतले केही फाइदा छैन। सामान्य मनोरञ्जन त होला, तर दीर्घकालीन फाइदा त्यहाँ छैन। यो खालका श्लोकको मनोरञ्जनले, यो खालको गानले एकदम परलोक समयले काम गर्दछ, पराभक्तलाई यसले प्राप्त गराउँदछ, परम तत्त्वलाई यसले चाहिँ दिन्छ। त्यसो भएको हुनाले यो श्लोक गान, यस्ता श्लोक गान गर्नुपर्छ। एपरन्त चाहिँ यो श्लोकले के भन्यो भने अहो बकीयम, त्यो पुतनाको कुरा आयो यहाँ। त्यो पुतनाले त्यो बालक नन्दनन्दन, यशोदानन्दन अथवा देवकी नन्दन, वसुदेव नन्दन जे भने पनि त्यो बालक छ, त्यो बालकलाई यशोदाको जस्तो रूप बनाएर त्यो पुतना गएर काखमा लिएर मार्छु भनेर चाहिँ, मार्छु भन्ने भावले गएर पक्रेर चाहिँ कालीकोट दुध चाहिँ स्तनमा लगाएर खुवाएपछि यो मर्छ, कंसको इच्छा पूर्ति हुन्छ। कंसको चाहिँ दूत थियो, कंसले पठाएर गएकी थिए। त्यस्ती पापिनीलाई पनि आमाको गति दिनुहुने परब्रह्म परमात्मा कति दयालु भन्ने सुखदेव स्वामीजीको मनमा भयो। आहा, कति राम्रो भगवान। हेर्नुहोस् त, अहो बकीयम स्तन कालकूटम, कालकूट बिस्किलाएर गई थी स्तनमा। यद्यप्य साध्वी, साधु रूप बनाई थी, एकदम साधु, प्रत्यक्ष यशोदा नै हुन् भन्ने खालको रूप बनाई थी। यशोदालाई हेर्दा र उनलाई हेर्दा केही पनि फरक थिएन, तर उसको स्वरूप चाहिँ घोर डरलाग्दो राक्षसीको थियो। त त्यस्तो बनाएर गई थी। त्यस्तै कपटीलाई पनि, त्यस्तै दुष्टिनलाई पनि आमाको गति दिनुभयो भगवानले भन्दा त हजुरको त्यो योग जुन छ नि, ध्यान योग सुखदेव स्वामीको भङ्ग भयो, भत्कियो, सबै खत्म भयो।
अब सुखदेव स्वामीको मन यतातिर लाग्दिनु भयो। लेभे गतिम धातृजिताम तत्वन्यम, त्यस्तो कम्बा दयालुम, यस्ता दयालु प्रभुलाई छोडेर म यो एक्लो जङ्गलमा बसेर ध्यान गरेर त के अर्थ र निरर्थक छ भनेर मान्दिनु भयो। अर्को श्लोक गाए उनीहरूले, बरहा पीडम नटभर बपुः कर्णयो कर्णिकारम। बरहा पीड भनेको बरहा भनेर मजुरलाई भन्छ। बरहा पीड भनेको भगवानले यहाँ लगाउनुहुन्छ नि मजुरको दुई पुच्छा, मजुर पोख, त्यसको नाम हो बरहा पीडम। त्यस्तो बरहा पीड लगाउनु भएका नटभर बपुः, नटभर अरे 5 ठाँ टेढो भएर चाहिँ बाँसुरी बजाउने वाला नटभर। हजुरहरूले चाहिँ कालिया नागमा नाच्नु भएको चाहिँ देख्नुहुन्छ नि त, छुमु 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 नाच्नुहुन्छ नाच्नु, कालिया माथि के कालिया नाग माथि नाच्दा कसरी नाच्नुहुन्छ, नटभर बपु। यस्ता भगवान, अति सुन्दर भगवान। यस्तै यस्तै धेरै प्रसङ्गले भरिएका 2टा श्लोक सुनेपछि सुखदेव स्वामीको त्यो ध्यानबाट चञ्चलता सृजना भयो, सृष्टि भयो। अब त्यो ध्यानमा मनै लाग्न छोड्यो। अनि त्यो ध्यान समाधिलाई छोडेर ती बटुहरू कहाँ छन् खोज्दै हिँड्नु भएन। अघि व्यासजीले बोलाउँदाखेरि चाहिँ मतलब गर्नु भएन। अहिले व्यासजीले पढाएको श्लोकको ध्वनि सुन्दा त्यो श्लोकको त्यो महत्त्वको त्यो विवरणको ले उहाँलाई चाहिँ त्यो उसबाट चाहिँ हटाएर ती साना फुच्ची बाबुहरूलाई खोज्दै जानुभयो। अघि यहाँ आवाज गरिरहेको थिएँ, गुनगुन गरिरहेको थिएँ, श्लोक गाएका थिएँ, कहाँ गए भनेर खोज्दै जाँदाखेरि दाउरा सर बनाएर भारी बनाएर अब फर्किने अवस्थामा भेट्नुभयो। ए बाबु पख त, तिमीहरू कहाँ आएका, के बोलिरहेका छौ भन फेरि भन त, किन हजुरलाई भन्ने, भन न भन, तिमीहरू अघि गाएको सुन्दा मलाई आनन्द आएर म फेरि सुन्न भनेर आएको हुँ, बताऊ। ठिक छ, कसरी सुन्न खोज्छ भन्दा दिनुपर्छ। अब समाजको ज्ञान दिएन भने भगवान रिसाउनुहुन्छ। हजुरहरूले सत्यनारायण कथा सुन्नुभएको छ, ज्ञानम सम्प्राप्य संसारे अपरेभ्यो न यच्छति ज्ञानरूपी हरिस्तस्मै प्रसन्न इव नेक्षते। भगवान अप्रसन्न हुनुहुन्छ ज्ञान नदिएको खण्डमा, ज्ञान दियो भने भगवान प्रसन्न हुनुहुन्छ। अब भगवानलाई प्रसन्न पार्न पर्यो भने ज्ञान दिनु पर्यो। यो कुरो पनि पढाएको थियो ती केटाहरूले, ती बाबुहरूले, बालकहरूले, विद्यार्थीहरूले। र भनिदिए फेरि पनि, फेरि भन्दा त एकदम चञ्चल भयो, तिमीहरूकै पछि आएर जान्छु भन्नुभयो। भरे भोलि कहिले जाम्ला भेटौँला म पनि भनेर ठेगाना मात्र नलिएर पछि नै लाग्नुभयो। साथसाथै आउनुभयो। अब सबै समुदाय लिएर आएका छन्, आफू पनि उनीसित आएर यसो गुरुजीको पढाउने बेला गुरुको अनुहार हेर्न पर्यो भन्दा त फुलेका बुढबा बस्नुभएको, अति चाहिँ पुस्तकहरू राख्नुभएको, यताउता ज्ञान गठरी भएका भगवानलाई देखेर छक्क पर्नु। अब व्यासले हेर्नुहुन्छ, उहाँले नि पुत्र भाव देख्नु भएको छैन। अघि पुत्र पुत्र भनेर जानुभयो, त्यो पछि अहिले त्यो पुत्र चिन्नुहुन्न, अरू पुत्रले पनि पिता चिन्नुहुन्न। हेर्नुहोस् त, सर्वत्र भाव भयो त्यहाँ। त्यस खालको माया भगवानले लगाइदिनुहुन्छ कि हामी सबै मायामा फसेका छौँ। विष्णु माया भगवती यया सम्मोहितम जगत, सारा जगत भगवानकै मायामा मोहित भएको छ, फसेको छ। त्यहाँ पनि भगवानले माया लगाइदिनु भयो। मेरा पिता भन्ने भाव भएन, मेरो पुत्र भन्ने भावै भएन, अरू मेरो शिष्य, मेरा गुरु, यस्तो भाव भयो। जस्तो जबसम्म गुरु भाव हुन्न तबसम्म ज्ञान आउँदैन, जबसम्म शिष्य भाव हुन्न तबसम्म ज्ञान दिइन्न। पुत्र भन्दा बित्तिकै अलिकति माया मोह लाग्छ, अलिक भिन्न खालको तृष्णा लाग्छ, ममता जाग्छ। त्यहाँ मेरो तेरो भइहाल्छ। बिल्कुल चाहिँ विशुद्ध शिष्यको चाहिँ भावमा मलाई ज्ञान प्रदान हुन्छ, ज्ञान ग्रहण हुन्छ। त्यसो भएको हुनाले अब दैनिकी चाहिँ विद्यार्थीपनमा चाहिँ सुखदेव स्वामी रहनुभयो। अब गुरुको नियम जे छ त्यो छँदैछ। एक वर्षले फेरि पढ्न थाल्नुभयो, पढ्नुभयो, सारा ग्रन्थ पढिसक्नुभयो र आफ्ना पिताजीबाट चाहिँ पढ्नुभएको सुखदेव स्वामीले। र उहाँले बताएर चाहिँ सुन्नुभएका सुतजी महाराज, सुतजी महाराजले सोनकान्तिलाई बताइरहेको छ प्रसङ्ग, श्रीमद् भागवत महापुराण हो। त्यसैले भन्नुहुन्छ सतो संश्रावया माता महाराजम परीक्षितम। यस्तो किसिमको महान ग्रन्थ, दिव्य ग्रन्थ हजुरको यो परीक्षित महाराजले प्राप्त गरिबक्सी हो। परीक्षित महाराज प्राप्त गरिसकेपछि इति ब्रह्माणाम संस्तुत्य मुनीनाम धीरछत्रीणाम, यसरी धेरै स्तुति भइसकेपछि तत्सर्वम न समाजक्ष पृष्ठो यदि किञ्चन, धेरै प्रकारका कुराहरू छन्, कुन भन्ने कुन नभन्ने आयो।
यसरी चाहिँ सुनाइ बक्सियो व्यासजीले सुखदेव स्वामीलाई लगायतका सबैलाई पढाइ बक्सियो। त्यस्ता व्यासजीलाई पनि यो श्रीमद् भागवत महापुराण नबनाउन्जेल के भयो मनमा चञ्चल भयो। सत्रपुराण बनाइबक्स्यो। सत्रपुराण बनाइसक्नु भएपछि उहाँको मनमा शान्ति भएन, चञ्चलता भयो। अनि किन मलाई यस्तो चाहिँ चञ्चल भएको छ, मनमा ढुक्क भएको छैन, यत्रो मिहिनेत गरेँ मैले, वेदलाई 4 भाग लगाएँ, पुराणहरू बनाएँ, श्रुति स्मृति इतिहास सारा कुरा बनाइसक्दा पनि मलाई किन चञ्चल भयो, किन मन स्थिर भएन, यो भावमा रहिरहनु भएको थियो। मनमा खिन्नता बोध भइरहेको थियो। भगवानको इच्छाले नारदजी आइपुग्नु टुप्लुक्कै। नारदजी आएर यसो हेर्नुहुन्छ, मलिन अनुहार देख्नुहुन्छ व्यासजीको। मलिन अनुहार देखेर चाहिँ सोध्नुहुन्छ, के भयो हजुरलाई, के भयो, मैले गर्नुपर्ने कुरा गरेँ, सारा मैले भोग्ने कहिले भोग्यो होला र, तर पनि कता प्रसन्नता छैन भन्दा नारदजीले पत्ता लाउनुहुन्छ। हेर्नुहोस् यस्तो कुरा देखे थाहा पाउनुहुन्छ उहाँले। त्यस्तो महान ज्ञान नारद जसले दिएको ज्ञान रद्द हुँदैन, नारद अरे के उहाँले दिएको ज्ञान रद्द हुँदैन। त्यस्तो चाहिँ ज्ञानदाता उपदेशदाता जो हुनुहुन्छ उहाँले चाहिँ बताउनु भयो। प्रभु हजुरले अहिलेसम्म बनाएको ग्रन्थहरूमा कता अलिकति त्रुटिपूर्ण भएको जस्तो मलाई महसुस भएको छ। त्यो त्रुटिलाई फेरि सुधार्नु भयो भने, हजुरले सुधार्नु भयो भने हजुरलाई प्रसन्नता आउँछ। बदरलाई सदर गर्नु पर्यो। हामीले पत्रलाई थाहा कतै गल्ती हुन्छ, फेरि पढ्दा थाहा हुन्छ, अनि सुधाइयो भने पनि आनन्द हुन्छ, सही हुन्छ। त्यस्तै यस्तो कतै केही बिग्रियो यस्तो भएको कारणले हजुरलाई यस्तो भएको, अब एउटा चाहिँ विशुद्ध यस्तो ग्रन्थ बनाउनुहोस्, त्यो सबैको चाहिँ तपाईँ सुधारको रूपमा, अनि हजुरलाई आनन्द आउँछ भनेपछि बद्रीनाथको चाहिँ सरस्वती नदी, अलका नदीको किनारामा सरस्वती नदीको सन्निकटमा बसेर चाहिँ यो ग्रन्थ बनाइबक्स्यो। यो श्रीमद् भागवत महापुराण बनाइबक्स्यो र बनाइसकेपछि सुखदेवले पढाउनु भएको। यो 18 नम्बरको भागवत पढेपछि सुखदेव स्वामीले पढाएपछि र उहाँले आफ्नो वृत्तान्त बताउनुहुन्छ र मतलब पुष्टि गरिदिनुहुन्छ कि म पहिला जन्ममा दासी पुत्र थिएँ, मेरा पिता हुनुहुन्थ्यो, एक्लो थिएँ, म बडो गरिब थिएँ। मेरी आमाले यसो कतै गएर चाहिँ काम गरेर चाहिँ अनि यसो हातमुख जोड्ने गुजारा चल्दथ्यो। यसै क्रममा एउटा गाउँमा चतुर्मासको आयोजना गर्नुभएको छ। त्यस अवस्थामा हाम्रो आमा काम गर्नबाट जाँदा म पनि पछि लागेर गएको थिएँ। त्यहाँ चतुर्मास गर्नको निमित्त महात्माहरू आएर चाहिँ चतुर्मासको व्रत बस्नु भएको थियो र त्यतिखेर चाहिँ उहाँहरूले मलाई यसो हेर्नुभयो। हेर्दा मलाई चाहिँ आनन्द आयो। यसो मिठो वस्तु पनि दिनुभयो, खाँदाखेरि त मलाई त नछोड्नु भयो। यी महात्मालाई नछोड्नु जस्तो मलाई मनमा भाव भयो र मलाई आमाले त्यही छोडेर, किन भन्दा चकचकेलाई के गर्ने, काम गर्नलाई चकचक गर्छ, उतालाई चकचक गर्छ, त्यहाँ छोडिँदा बित्तिकै ऊ पनि मान्ने, ऋषिहरूले पनि तिनीहरूलाई चाहिँ यसो खाने मिठो कुरो दिएर माया गर्ने। यस्तो अवस्था भएको हुनाले यसलाई यहीँ छोडेर जानु पर्यो भनेर काम गर्न जान्थिन्। अनि पछि आएर चाहिँ लिएर घर जान्थिन्। यसरी केही समय व्यतीत भयो। पछि गएर अलि ठुलो भएपछि अब बसिरहँदाखेरि चाहिँ परिचय हुँदै गयो। महात्माहरू पनि यसो आशीर्वादहरू भएका केही दिन थाल्नुभयो। उनले पनि त्यहाँ लिन थाले। पछि गएर चाहिँ ल जाम भन्दा म जान्न, म छोड्दिनँ। आमालाई पनि छोडेर बस्न खोज्नु भयो। हेर्नुहोस् त, सन्तको चाहिँ सन्निकटता, सन्तको माया, सन्तको चाहिँ सद्भाव कस्तो हुन्छ हेर्नुहोस्। आफ्नो आमालाई पनि चाहिँ छोड्न मन भयो। हेर्नुहोस्, सत्सङ्ग त्यस्तो हुन्छ। सत्सङ्गको फल जन्मदिनी आमालाई पनि छोड्न मन लाग्ने गराउँछ। त्यस्तो आमाको पछि जान पनि मन भएन, म यहीँ बस्छु, छोड्दिनँ। सन्तहरूले के गर्नुभयो, चतुर्मास सकियो। अब आफूहरू त हिँड्न पऱ्यो, कहीँ जानु पऱ्यो, थानान्तरण हुनुपर्छ। पहिला लिएर कहाँ जाने, बिचरा एक्लै आमा छन्। त्यो आमाको सहारा यही बाटो, बच्चा मात्रै हो। भोलि दुःख सुख पर्दा काम दिने यही हो। अहिले बढेको छ, औ नि बुढी हुँदै गएछन्, उनको सहारा कोही छैन।
हामीले यिनलाई लिएर गइदियौँ भने त उनलाई आपत पर्छ। बाबु अहिले तिमी जानी होइन, तिमीलाई हामीले चाहिँ माया गरेका छौँ, हामीले सम्झिने छौँ, तिमी ढुक्क हौ। अहिले तिम्रो दायित्व भनेको आमाको साथमा बस्ने हो, जाऊ आमासँग जाऊ भनेर केही वस्तु दिएर फकाएर महात्माको त्यो आज्ञा मान्यो त्यो बाबुले र आमाको पछि गयो। म त गएँ भन्ने कुरो गर्छ। यसरी तिमी भनेपछि म आमासित गएँ, मलाई तीव्र इच्छा थियो सन्तसँग बस्ने, सन्तसँग जाने। यसरी मातासँगको बसाइ केही समय के भएको थियो, एक दिन माताजी गाई दुहुनु भनेर चाहिँ जाने क्रममा बाटोमा सर्पले टोकेर माताको देहान्त भयो। आमालाई चाहिँ सर्पले टोकिदिएछ, थाहा भएन, आमाको देहान्त भयो। त्यो कुरोले मलाई एकदम पिरलो, एकतिर भने अर्कोतिर फेरि ठिकै हो, प्रभुको इच्छा, हुनुहार दैवनटार। मलाई साधु सन्तसँग बस्ने बडो तीव्र इच्छा थियो। अब हुनुहार दैवनटार भइहाल्यो, ठिकै छ। अब यो कुरोमा चाहिँ यो कुरोलाई सम्झेर रोएर चिन्ता गरेर केही हुनेवाला छैन। किन उनलाई पहिला सन्तको त्यो उपदेश प्राप्त थियो। सन्तको उपदेशले गर्दाखेरि उनलाई त्यो धैर्यता प्राप्त भयो। अब अगाडिको कुरो गर्नु बुद्धिमत्ता हुन्छ, बुद्धिमानको काम अगाडि सोच्ने हो। त्यसो हुनाले चाहिँ अब तिनको मतलब औषधि कर्महरू, क्रियाकर्महरू सम्पन्न गरेर आमाको ऊर्ध्वगमनको बाटो चाहिँ को कर्म गरिदिएर अनि मैले अनि विचरण गर्दै गएँ, साधुको सन्तको सत्सङ्ग गर्दै गएँ र मेरो पनि अवस्था त्यस्तै भयो। त्यसपछि म जन्मेँ। साधुको सङ्गतको प्रभावले गर्दा मेरो जन्म उच्च कुलमा भयो। अहिले म ब्रह्मपुत्र भएर चाहिँ जन्मेको छु। मेरो नाम नारद। मैले चाहिँ बिना रोकटोक 3 लोक घुम्छु, भगवानको नाम जप्छु, नारायण नारायण जपिरहन्छु, अहर्निश जपिरहन्छु। यो सन्तको कृपालेबाट, सन्तको उपदेशबाट यस्तो किसिमको हुन गएको हो। त्यसो हुनाले त्यस्तो तत्त्व त्यो सन्तसँग हुन्छ। त्यस्तो तत्त्वयुक्त भएको ग्रन्थ हजुरले बनाउनु भयो भने, परतत्वलाई सिद्ध गर्ने ग्रन्थ बनाउनु भयो भने त्यो परतत्वले नै हजुरलाई शान्ति प्रदान गर्दछ। यो गङ्गा गए गङ्गादास, जमुना गए जमुनादासको क्रमको जुन हजुरको ग्रन्थ छ त्यसलाई परित्याग गरेर एकमात्र परतत्व अनन्य उपासक जसको उपासना गर्नाले चाहिँ परम सिद्धि प्राप्त हुन्छ, त्यस्तो खालको ग्रन्थ बनाओस् भनेर चाहिँ उपदेश गर्दा यो भागवत पूर्ण भयो। यही भागवत सुखदेवले पढाइ बक्सियो भनेर चाहिँ उपदेश गर्दा व्यासजीलाई शान्ति छायो, आनन्द हुनुभयो। यसरी चाहिँ व्यास नारद संवाद पनि आयो। यसै क्रममा बढ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ महाभारतको कुरा आउँछ। महाभारतको कुरोमा चाहिँ अब अन्तिममा चाहिँ दुर्योधनको चाहिँ यो जङ्गा भाँचिएको छ। आफ्नो मित्र अश्वत्थामालाई चाहिँ आज्ञा गर्छ, आदेश गर्छ, मलाई शान्ति जबसम्म तब हुन्छ जब 5 पाण्डवको चाहिँ 5वटै शिर काटेर मेरो सामने ल्याएर चाहिँ भेट रूपमा चाहिँ जसले राख्छ अनि मलाई शान्ति प्राप्त हुन्छ। हे मित्र भन्दा मैले गर्छु त्यो काम भनेर चाहिँ अश्वत्थामाले स्वीकारेर गएर चाहिँ ती 5वटा टाउका लिएर आउने क्रममा बिचरा त्यो 5वटा पुत्रका टाउका लिएर आएछन्। त्यसले खुसी पार्छु मित्रलाई भन्दा त मित्रले यसो छाम्दा त कलिला छन् टाउका, हेर्दा त झन् त्यो आनन्दको ठाउँमा त एकदम विभोर हुने खालको के आपत हुने खालको अवस्था सिर्जना भयो। मित्रले त्यस्तो गरिदिए झन् अब वंशै नष्ट भयो। भोलि यसो पिण्डपानी गर्ने त थिए, झन् बर्बाद गर्यो मित्र भनेर चाहिँ दुःख मनाउ गरे। हेर्नुहोस्, दुष्टलाई कतैबाट पनि हुन्न, दुष्ट स्वभाव भएको व्यक्तिलाई कतैबाट पनि शान्ति आउने। यताबाट हुन्छ भनौँ त्यतैबाट अशान्ति, उताबाट हुन्छ उताबाट अशान्ति, सबैतिर अशान्ति हुन्छ दुष्टको लागि। सज्जनको लागि चाहिँ सबैतिर नसोचेको चाहिँ उपलब्धि हुन्छ, राम्रो आफै बन्दछ बाटो। यो सज्जनलाई आफै परिपरि आउँछ। त्यही भएर भाग्योदय न बहुजन्म, अनन्त जन्मको भाग्यको उदयले मात्र यस खालको सत्सङ्ग प्राप्त हुन्छ। सत्सङ्गले चाहिँ परम तत्त्वले प्राप्त हुन्छ। परम तत्त्वले चाहिँ नदिने कुरो केही पनि छैन। त्यसो भएको हुनाले अब त्यो महाभारत पनि समाप्त भयो। हुँदा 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 अन्तिममा गएर त्यो अश्वत्थामाले फेरि चाहिँ विघ्न गर्न थाल्यो। गएर चाहिँ उत्तराको गर्भमा जो परीक्षित हुनुहुन्छ उनलाई पनि
ब्रह्मास्त्र छोडिदियो। अब उत्तराले हाय हे भगवान आपत परो बर्बाद परो के गर्ने कसो गर्ने भन्दा भन्दा थाहा हुन्छ भगवान आएर रक्षाहरू हुन्छ। वरिपरिबाट चाहिँ गर्भमा गएर रक्षाहरू हुनाले अन्त्यमा गएर परीक्षितको नाम राखिन्छ परित इक्षित परीक्षित। भगवानले रक्षा हुनाले चारतिर हेरेर रक्षा हुनाले परीक्षित नाम रह्यो। यसरी संक्षिप्तमा लाँदाखेरि यसरी भन्दा अलि नबुझिएला पनि अलि घटाए बुझिन्छ। दुध घटाएको मिठो कथा पनि घटाएको मिठो हुन्छ भन्ने प्रसङ्ग छ नि त। तर यहाँ घटाउन नपाउँदा नबुझिएला तर हामीले कथा जान्नेकै पनि छौँ कतिपय। जे होस् अब परीक्षितलाई पनि उसले विघ्न गरेर कसले अश्वत्थामाले मार्छु भन्दा भगवानले रक्षा हो। यसरी चाहिँ भइसक्यो। अब यज्ञको आयोजना हुन्छ पछि आनन्द भएपछि यज्ञमा पनि त्यस्तै हुन्छ। त्यहाँ भण्डारे कस्तै पर्छ यता सबैतिर कसैलाई थाहा छैन। अब सबैले बिगाएर भत्काम भन्ने खालका चाहिँ व्यवहार हुन्छ नि त्यहाँ। तर भगवानलाई सबै कुछ थाहा छ। हुँदा अन्त्यमा गएर सज्जनको नै भलाइ नै हुन्छ, सज्जनको जित नै हुन्छ, विजय नै हुन्छ। यो पनि सम्पन्न भयो। भगवान चाहिँ पाहुको पादत्राण जुदा चप्पलको सेवा गर्ने अनुभव, प्रख्यान गर्ने खालको रक्षामा भाग लिनुभयो। पत्तर उठाउने खालका कुराहरू सानो कुराहरू भगवानले स्वीकारिबक्स्यो। अन्त्यमा गएर भगवानकै सेवा भगवानको महत्त्व त्यहाँ देखाउँछ त्यहाँ कथाले। यी आदि कुरा सम्पन्न भइसके अन्त्यमा गएर पनि केही गर्दा नभएर चाहिँ धृतराष्ट्र आदिहरूलाई चाहिँ आपत्ति पर्छ। विदुरले चाहिँ सम्झाउनुहुन्छ अब अन्त्यमा आएर जसलाई तपाईँले जीवनभरमा चाहिँ अपकार गर्नुभयो आज उनीको चाहिँ कलो खाएर बस्ने सुहाउँछ। आदि कुरा विदुरबाट हुँदा उहाँ पनि जानुभयो। यतातिर गएर 5 पाण्डव पनि आफ्नो गति अनुसार कर्म अनुसार गए। त्योभन्दा पहिला भगवान जानु पर्दा भगवानले चाहिँ सोधिबक्स्यो के वर माग्छौ कुन्ती भन्दा कुन्तीले दुःख मागिछन्। किन जति पनि दुःख परे हजुरले त्यो सबै राम्रो गरिबक्स्यो। अब त्यसो हुनाले प्रभु मलाई वरदान दिनुहोस् भने दुःख दिनुहोस् भने विपदः सन्तोन शाश्वत तत्र तत्र जगद्गुरु भवतो या दर्शन यात्मत अपूर्व भव दर्शनम भनेको छ। त्यस हुनाले हजुरको उपस्थिति नै मेरो लागि चाहिँ राम्रो हो। किन हजुरको दर्शन चाहिँ आपत्तिमा हुन्छ, दुःखका दामोदर सुखको संसार। त्यस हुनाले कुन्तीले यो पहिला मागिन्। अन्त्यमा गएर सबै आफ्नो ठाउँमा गए। अब अन्त्यमा के भयो परीक्षितजीले सबैको सल्लाहले राज्य सञ्चालन गर्नुभएको थियो। आफ्नो राज्यमा पुत्रवत प्रजाको पालन गर्नुहुन्थ्यो। सबैको रक्षा गर्नुभएको थियो। भक्तवत्सल भगवानको सबैको रक्षा गर्ने क्रममा देश विदेश घुमफिर गर्ने क्रममा आफ्नो देशमा चाहिँ एउटा चाहिँ कालो पुरुषले अब गाईको चाहिँ पीडा गाईलाई चाहिँ ताडन गर्दै रहेछ। गाईलाई चाहिँ पिट्दै रहेछ, खुट्टा खुट्टामा हान्दो रहेछ। बडो दुःख भयो मनमा, मेरो राज्यमा यस्तो भनेर चाहिँ दुखी भएर अन्त्यमा गएर सोद्धाखेरि त को होस् के होस् उसले आफ्नो चाहिँ त्यो राजा पोषकलाई चाहिँ मिल्क्याएर आफ्नो यथार्थ रूप देखायो। डराएर चाहिँ सर्न पर्यो। अन्त्यमा गएर चाहिँ यसो हेर्नुहुन्छ, हेर्दाखेरि चाहिँ सबै अवगुण छन्, सबै अवगुण छन्। त्यसका हेर्दै हेर्दै जानुभयो राजाले एउटा गुण भेट्नुभयो। त्यहाँ एउटा गुण रहेछ जुन गुण एकदम अमूल्य खालको रहेछ, मूल्यवान रहेछ। त्यसो भएको हुनाले चाहिँ सिधै समाप्तै गर्नु भएन। र उसले नि याचना गर्यो, स्थान दिनुभयो, 4वटा स्थान दिनुभयो। 4वटा स्थान दिँदाखेरि उसले यो सबै नराम्रो भयो भन्यो। अन्तमा एउटा त राम्रो दिनुहोस् भन्दाखेरि ठिकै छ त नि, एउटा गुणले युक्त भएको हुनाले तँलाई एउटा स्थान राम्रो दिन्छु भनेर मन आयो, विचार आयो, सुनमा पनि स्थान दिनुभयो। अब खुसी भइहाल्यो। अब विचार पुराउनु पर्थ्यो। त्यो प्रारब्ध बलवान हुन्छ। परीक्षितको प्रारब्ध बलवान थियो। आफ्नो प्रारब्ध बलवान भएको हुनाले त्यस खालको चाहिँ उसलाई चाहिँ स्थान दिने बुद्धि आयो। बुद्धि अनुसार दियो। दिएपछि त्यसको फल त आफैमा आउने पर्ने भयो। यस्तै यस्तै कुरा चलेका थिए। यसलाई अलि विस्तृत नभनेर संक्षिप्तमा भनियो। र एक दिन चाहिँ राजा शिकार खेल्न भनेर जानुहुन्छ। अब बाटोमा जङ्गलमा जाँदा प्यास अन्य प्रकारका कुरा हुने भए, भोक प्यास लाग्ने नै भयो। अगाडि बढ्नुहुन्छ। एउटा
ऋषिले चाहिँ एकदम आफ्नो कुटीको नजिक बसेर ध्यान लाएर बसेको अवस्था, आफूलाई प्यास लाग्छ, भोक लाग्छ अनि भएको छ, ए ऋषि राजा आएको थाहा छैन, पानी सोध्नु पर्दैन त, ध्यान लाएर हुन्छ भन्दा ध्यान अवस्थामा के थाहा विचार थाहै हुने कुरो भएन। कुहाको के थाहा हुन्छ र ध्यानमा, समाधिमा थाहा हुन्न नि त। अनि घमण्डले गर्दा मत आयो नि त, त्यो मात लायो, मत आयो। अनि त्यसो गरेर चाहिँ यसो यताउता हेरेको त मरेको सर्प भेट्नु हो। अब पानी त पिउनु थियो, कहीँ पानी पाइन्छ कि घुमफिरेको स्वार्थको निमित्त घुम्दा फिर्दा एउटा चाहिँ मरेको सर्प रहेछ, यो घमण्डे ऋषिलाई यही ल्याएर होला हालिदिनु पर्यो भन्ने विचार आयो, बुद्धि बिग्रियो। विनाशकाले विपरीत बुद्धि हो कि न, जब विनाश हुनु छ भने बुद्धि विपरीत हुन्छ। हेर्नु कस्ता परिस्थिति हुनुहुन्थ्यो, त्यस्तो राज्य सञ्चालन गर्नुभएको थियो, कहीँ कतै विघ्न त केही थिएन, शान्ति थियो। आज आफैले त्यसो तपस्वी निरपराधी भगवानको भजनमा रहेको ऋषिका गलामा आफ्नो पानी पिउनेको तृष्णाले आफ्नो स्वार्थ सिद्धि नभएको कारणले मर्यो सर्प ल्याएर चाहिँ ध्यान गरेको ऋषिको गलामा सर्प ल्यायो, खान मन लाग्ने भयो। केले गरायो त्यो? अन्यायले आर्जन गरेको सम्पत्तिको चाहिँ उपभोगले, अन्यायले आर्जन गरिएको सम्पत्तिको उपभोगले, अर्थात् त्यो मुकुट चाहिँ त्यस्तो थियो। त्यो मुकुटमा कलीले बास गरेको थियो, जुन कलीलाई सुनमा स्थान दिएको, सुनमा तेरो बास भनेर चाहिँ आफूले बताइएको। उसले सुनमा बास गर्यो, अन्यायले आर्जन गरेर सुनमा बास गर्यो। आखिर प्रारब्ध बलवान भएको हुनाले आफूले त्यस्तै खालको त्यो मुकुट लगाइएको थियो। बुद्धि बिग्रियो, बुद्धि बिग्रेपछि ऋषिको अपचार भयो, महात्माको अपचार भयो। महात्मालाई चाहिँ दुःख मतलब पहुँचाइयो, जसले गर्दाखेरि परिणाममा उनका शिष्यहरू पुत्रहरू कहीँ जानुभएको थियो, आएर हेर्दा गलामा मरेको सर्प देख्नुहुन्छ। ओहो, यस्तो ध्यान अवस्था बसेका मेरा पिताजीलाई कुन दुष्टले चाहिँ यसरी चाहिँ अपराध गर्यो भनेर चाहिँ आवेश आयो। प्रारब्ध बलवान कता कता के गराएर परीक्षितलाई दुखाउनु छ। झट्ट चाहिँ जलमा लिएर जसले मेरो पिताजीको गलामा मरेको सर्प राख्यो, आजको चाहिँ 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर पानी छोडिदिनु भयो। शराब परिहाल्यो। अब एवं त्यहाँ नजिक आउनुभयो, अब चित्त दुखेको छ, पिताजीले के कस्तो टोकेको पोके के हो भन्न पर्यो नि त। त्यस्तो केही भएर चाहिँ हेर्नु आएछ खोलेर हेर्दाखेरि मतलब जीवितै हुनुहुँदो रहेछ। अनि उहाँले यसो विचार गर्नुभयो, त्यो सङ्कल्प बढेर देखेपछि उहाँलाई पनि राम्रो लागेन। देशका राजा, सबैको भलाइ गर्नेवाला राजालाई यसरी श्राप दिनु त राम्रो भएन बाबु, तिमीले गल्ती गर्यौ। जो हुनुभएको ब्राह्मणको चाहिँ वचन सङ्कल्प अकाट्य हुन्छ। अब अगाडि हेर्नुपर्छ, पछाडि हेरेर पछुताएर छैन भनेर शिष्यले पत्र लेखेर दिनुभयो कि गएर चाहिँ प्रसिद्ध राजालाई यो पत्र पुर्याउनु कि उनले अब बाँकी रहेको समयलाई सदुपयोग गरून्, बाँकी रहेको समय सदुपयोग गरून् र आत्मोद्धार गरून् अथवा उनको केही इच्छा छ पूर्ण गरून्। यो उद्देश्यले चाहिँ पत्र पठाउनु भएको थियो। र पत्र पहुँचाउँदाखेरि यही उहाँले त मुकुट निकालिसक्नु भएको थियो। आफ्नो राज्यमा गएर मुकुट निकालेर पश्चाताप भयो, ओहो आज मैले कति कुकर्म गरेँ, निरपराधी ऋषिलाई मर्यो सर्प ल्याएर गलामा हालेँ, धिक्कार छ मलाई, मलाई कुनै प्रकारको वज्रपात भयो हुन्थ्यो, मलाई चाहिँ प्रकारको सजाय भयो हुन्थ्यो। म जस्तो मान्छे बाँचेर कामै छैन, पृथ्वीको भार, यो पृथ्वीमा म बाँच्नु व्यर्थ छ भनेर परीक्षित राजालाई पश्चाताप त भएकै थियो। प्लस यता रहेको पत्र पढेर सुनाउँदाखेरि उहाँलाई चाहिँ अब कस्तो भयो भन्दा मलमपट्टि लाए जस्तो भयो। तपाईलाई श्राप परेको छ, 7 दिनमा तपाईलाई तक्षक नागले डसेर मृत्यु हुनेछ। त्योभन्दा पहिला हजुरले आफ्नो आत्मकल्याणको निमित्त अथवा हजुरले के गर्न चाहनुहुन्छ, इच्छा के छ पूर्ण गर्नुहोस् भने यस्तो पत्र पाउँदाखेरि उहाँलाई चाहिँ आनन्द आयो। हेर्नुहोस्, हो अब मलाई चाहिँ ऋषि वचन, ऋषि आज्ञा, गुरुमुख भएको प्रमाण भने मानेर त्यो राजपाटलाई चट्ट चाहिँ पुत्रलाई दिएर, जन्मेलाई दिएर आफू हिँडिहाल्नुभयो। गङ्गा किनारमा गएर बस्नु, जतिखेर चाहिँ शुद्धले पढ्नु त्यहाँनिर पुग्नुको प्रश्न यहाँ जोडियो। अघि संक्षेपमा अहिले कथा जोड्यो। त्यहाँ गएर बस्नुभयो। जब राजालाई यस्तो श्राप पर्यो, अन्तमा राजाले राजपाट छोडेर
गङ्गा किनारमा तपस्या गर्न भनेर जानुभयो भन्ने कुरो चाहिँ सर्वत्र प्रचार भयो। हुँदा बित्तिकै सबै योग्यजनहरू आउन थाले भेट्न। कोही आपत्ति पऱ्यो कुनै घरमा पनि हामी भेट्न जाने चलन छ छैन, त्यो परम्परा हामीले मानिरहेका छौँ। कोही बिरामी भयो, कसै कहाँ केही घटना घट्यो के भने जाम, हामीले केही सहयोग पुर्याउन सक्छौँ कि हामी गइदिएर नै उनलाई आनन्द आउँछौँ भने हाम्रो कर्तव्य चाहिँ हो, किन त्यो नगर्ने, यस्तो भावले हामी अहिलेसम्म पनि त्यो परम्परालाई मान्दै आएका छौँ। एवं रीति चाहिँ परीक्षित राजा त्यत्रो राज्य चलाएको राजा आज उनलाई श्राप पर्यो अरे भनेर चाहिँ थाहा पाएपछि सबै व्यक्ति हेर्न गर्न हर विचारले विभिन्न सिद्धान्तले मान्छे पुगेका छन्। त्यहाँ जाँदा बल्ल लाएर बस्नु भएको छ। ऋषि महर्षिहरू सबै चाहिँ दृश्य अदृश्य रूपमा वरिपरि घेरा लाएर बसेका छन्। प्रजाहरू सबै सन्त सबै छन्। त्यसै बिचमा चाहिँ फेरि चाहिँ यताबाट चाहिँ भगवानले पठाएर गुरुदेवको आगमन हुन्छ। कस्ता गुरुदेव? सुखदेव स्वामी जुन बल्गल धारण गर्नुभएको थियो पहिला, भागवत पढ्नुभयो पिताजीबाट, पढिसकेपछि अब परीक्षितलाई चाहिँ केही उपदेश गर्न पर्यो भनेर आउँदै हुनुहुन्छ। त्यतिखेर चाहिँ उहाँको चाहिँ उपस्थितिमा चाहिँ दिगम्बर यस्तो चाहिँ कहाँको चाहिँ अवस्था छ, श्याम वर्ण छ अनि भगवानमा दत्तचित्त हुनुहुन्छ। र त्यस्तो चाहिँ गुरुलाई देखेर चाहिँ परीक्षित राजाको मनमा आनन्द अनुभव भयो र सोध्नुहुन्छ वरियाने सते प्रश्न। अब उहाँले के सोध्नुभयो भन्दा मर्ने जलले गर्नुपर्ने कुरा के हो? अब मर्नु निश्चित छ, तपाईँको 7 दिनमा काल आएर अथवा मतलब तक्षले ढोकेर तपाईँको मृत्यु हुन्छ भन्दा बित्तिकै त अब मर्ने कुरा निश्चित भयो। हे प्रभु, हे गुरुदेव, मर्ने जलले गर्नुपर्ने कुरा हो, त्यो बताइबक्नुहोस् भनेर सोधेपछि गुरुदेवले भन्नुहुन्छ, बस्नु भएर सिधै उपदेश गर्नुहुन्छ वरियाने सते प्रश्न। तपाईँको प्रश्न अति उत्तम छ र यो प्रश्नको उत्तरले लोकको कल्याण पनि हुन्छ। श्रोत व्याधिनी राजेन्द्र निनाम सन्देश। हे राजन, सुन्नुपर्ने कुराहरू त धेरै धेरै छन्। अब त धेरै धेरै सुन्ने अवस्था छैन, समय छैन। त्यसो हुनाले मनुष्यहरूले चाहिँ पाएको समयलाई व्यर्थमा गुमाउँछन्। निद्रया रियते एकदम सुतेर रात्रि सुतेर बिताउँछन् र दिवा चार्थे राजन दिउँसोमा चाहिँ कमाउनुमा मस्त भएर चाहिँ समय गुमाउँदछन् र कुटुम्ब पोषण छोराछोरी आफ्नोमा चाहिँ भर पोषणमा मात्रै त्यो समय व्यतीत गर्छन्। देहापत्त कलत्र, देह पुष्ट हुनुको निमित्त कलत्र सार सन्तति वृद्धि र उनीहरूको चाहिँ भरण पोषणमा बिताउँछन्। यसरी बर्बाद गर्दछन्। त्यसो भएको हुनाले हजुरको यो जुन समय छ, यी सारा कुराबाट चाहिँ विमुक्ति प्राप्त गरेको अवस्था छ। यो हजुरले त्यता कतै पनि मोह छैन, मोहबाट परित्याग गरेर हजुर आउनुभएको छ। यही समय काफी छ। खट्वाङ्ग नामका राजा त 2 मुहुर्तमा चाहिँ मुक्ति प्राप्त गर्नुभयो भने हजुरको त 7 दिन बाँकी छ। के को चिन्ता गर्नुभएको छ हजुरले? त्यसो हुनाले हजुर आनन्दसँग चाहिँ ढुक्क भएर अब श्रवण गर्नुहोस्। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम। यो श्रीमद् भागवत महापुराण ब्रह्म सम्मत छ, भगवत सम्मत छ। भगवानमा चाहिँ भगवानलाई सिद्ध गर्दछ, परतत्त्वलाई सिद्ध गर्छ यो भागवतले। मैले द्वापरको अन्तमा पिताजीबाट अध्ययन गरेको अधीतवान द्वापरादो पितृद्वैपायनाथ अहम। द्वैपायनबाट अथवा व्यासजीबाट मैले पढेको हुँ। त्यसो भएको हुनाले चाहिँ यो ग्रन्थ हजुरले सुन्नुभयो भने हजुरको चाहिँ उत्तम लोक प्राप्त हुन्छ, उत्तम गति प्राप्त हुन्छ। त्यसको निमित्त हजुरको चाहिँ एकाग्रताको खाँचो छ। हजुरको चाहिँ त्यो मनस्थिति जो हो त्यो एउटा वस्तुमा चाहिँ निष्ठावान हुनु पर्यो। त्यसो भएको हुनाले उहाँले रोजाउनुहुन्छ तपाईँको चाहिँ चित्तवृत्ति, तपाईँको रुचि केमा छ त्यसो अनुसारको चाहिँ वस्तु मैले दिनुपर्छ। मेरो तर्फबाट मैले एकैचोटि दिएँ भने तपाईँले नदियो भने बर्बाद हुन्छ। तपाईँमा कति पात्रता छ, कत्रो भाँडो छ, कस्तो के छ, तदनुकूलको मैले यो वस्तु दिनुपर्छ। मैले धेरै दिएँ
तपाईँले चाहिँ त्यो ग्रहण गर्न नसकेर पोख्यो भने खेर जान्छ। एक मानुको भाँडो लिएर आएछ, एक पाथी दियो त्यो भाँडा भने अरू 7 माना कहाँ जान्छ? भैमा जान्छ, बेकार हुन्छ। अब आधा दिनुपर्ने हो कि भरेर दिनुपर्ने हो कि कसरी भरि दिनुपर्ने, कति दिनुपर्ने, त्यो अनुसारको हिसाब गर्नुपर्छ। त्यसो हुनाले हजुरलाई कस्तो इच्छा छ? सर्वप्रथम त तपाईँले आसनलाई सिद्ध गर्नुपर्छ। आसन सिद्ध गरेर बस्नुभयो भने अनि मात्र यो सम्भव छ। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसन्धारे दिया। अब आसनलाई जित्नुहोस्, मनलाई जित्नुहोस्, श्वासलाई जित्नुहोस्, इन्द्रियलाई जित्नुहोस् र स्थूल भगवानलाई सम्झिनुहोस् अनि मात्र यो कुरो हुन्छ। हेर्नुहोस् भगवानको यस्तो चाहिँ रूप छ जो अघि हामीले विश्वरूप विराट रूपको बताइयो। यो जुन ब्रह्माण्ड जो 14 मण्डल 14 भूमण्डल छ त्यो भगवानको स्वरूप हो। त्यो हजुरमा पनि छ। हजुरको पैताला पाताल शिर चाहिँ ब्रह्मलोक हो। एवं त्यति बिचमा चाहिँ 12वटा छन्। यसरी चाहिँ पातालमे तस्यै पादमूलं पठन्ते पाठ्यं प्रपते रसातलं महातलं विश्वसृजोतगुल्भौ तलातलं मै पुरुषस्य जङ्गे। यसरी तुलना गरिदिनु भयो ब्रह्माण्डलाई र पिण्डलाई। पिण्ड शरीरलाई ब्रह्माण्डको तुलना गरेर सुनाउनु भयो। अन्तिममा गएर हजुरले के चाहना छ? अब संसारको चाहना छ कि फेरि यो म अहिले श्राप पऱ्यो 7 दिनमा मेरो मरण हुने भयो, अब त्यसपछि फेरि जन्मेर फेरि यही राजा हुने हो कि यही राज्य चलाउने पो मन छ कि अरू कुनै प्रकारको कुराहरूको कामना पो छ कि? जे हजुरलाई चाहना छ त्यो अनुसारको मिल्दछ मलाई यहाँ बताउनुहुन्छ। र यहाँ के भन्नुहुन्छ? विद्या कामस्तु गिरिशम। हजुरलाई विद्या चाहिएछ भने गिरिशम भनेको पार्वतीको उपासना गर्नु, सरस्वतीको उपासना गर्नु। गिरिशम सरस्वतीको। दम्पति पति पत्नीको खाँचो छ भने, कोही विवाह नभएका छन् भने विवाह हुनु पर्यो नि। उमाम सतीम, सती उमाको आराधना गर्नु, भोले बाबाको आराधना गर्नु। यसरी चाहिँ तत्त देवताहरूको यहाँ बताउनु भएको छ। अन्त्यमा गएर सबैको कुरा नभनेर हामीले सुनिआएको छ। अन्त्यमा के भन्नुहुन्छ भने अकाम सर्वकामो बाहर। अब अरूहरूको गर्दै गर्दै अन्त्यमा गएर हजुरलाई निजोड के भन्छु भने अकाम, कामना नै छैन केही। तपाईँ त अब 7 दिन मृत्युञ्जय आएर बस्नुभएको छ, मनमा केही कामना नै छैन अथवा कामना छ। अकाम सर्वकामो वा मोक्ष काम, मोक्ष हुनेको कामना छ कि? उदारधि, राम्रो विचारद्वारा यो सम्झिनु भएको छ कि के थाहा मलाई। त्यसो भएको हुनाले यदि यस्तो उत्तम गतिलाई प्राप्त गर्नु छ, भगवान लोकमा जाने इच्छा छ भने त्यस खालको उपदेश सुन्नुपर्छ। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन। त्यसको निमित्त त तीव्र, तीखो, अविच्छिन्न, अटुट भक्तिको चाहिँ आवश्यकता पर्दछ। यजेत पुरुषम परम, त्यस्तो भगवानको यजन गर्नु, पूजन गर्नु, आराधना गर्नु, उहाँको भरोसा पर्नु, उहाँको शरणमा पर्नु र मात्र यो सम्भव छ। यता भानमदे यता मिहानि श्रेयसोदया भगवान भगवत ततलो भाव यत भागवत संगत। त्यसमा यी कुराहरू भागवतको चाहिँ सङ्गतले प्राप्त हुन्छन्। र यसो भएको हुनाले हजुरलाई त्यस खालको ज्ञान चाहिएको छ। कस्तो खालको ज्ञान चाहिएको छ त्यो हजुरले बताउनु पर्यो। तदनुकूलको उपदेश मैले गर्छु भनेर चाहिँ सुखदेव स्वामीले परीक्षित राजालाई सावधान गरेपछि हो। हेर्नुहोस् संसारमा सबैहरू चाहिँ आफ्नो स्थितिमा रहेका छन्। समयलाई पनि हेर्नु पर्यो यहाँ। ठिक छ, अब हामीले 15 मिनट नै 10-15 मिनटभन्दा बढी भनिँदैन, 4 भन्दा अब लागिसकेको छ। त्यसो भएको हुनाले बाँकी रहेको भोलि भनौँला। र अलिकति यहाँ प्रसङ्ग छ। अब यहाँ के भन्नुहुन्छ भने अब हजुरले अब बाँच्ने कुरा गर्नुहुन्छ भने सबै प्राणी चाहिँ त्यस्ता विषय नभएर पनि बाँचेका छन्। कस्ता विषय? कहाँ पुग्यो हेर्दा पनि कहाँ पुग्यो, भागिहाल्दो रहेछ क्या। जिह्वा सधैँ दर्दुरेव सुत बेले भत रुक्रम विक्रमाने नशृण्वत कर्णपुटे नरस्य। हेर्नुहोस् जो
आफ्नो घर नभएर पनि जीवन बिताएकै छन् ओढा रातिमा बसेर, और कुनै प्रकार व्यवस्था नभइकन पनि उनीहरूले चाहिँ आफ्नो चाहिँ जीवन चलाएकै छन्। स्वप्रेट बराहोष्ट खरै संसार पुरुष पशु जङ्गलका प्राणीहरू के घर निश्चित छ र छैन। सर्प पनि अरूको चाहिँ अरूले बनाएको घरमा आएर उसले जीवनयापन गर्दछ। सर्पले उसको पनि जीवनयापन भएकै छ, जीवन गुजारा भएकै छ। यस्तै किसिमले अनेक प्रकारका जन्तुहरूले पनि आफ्नो जीवनयापन गरेकै छन्। त्यसो भएको हुनाले जीवनयापन गर्ने ठुलो कुरो होइन। त्यसो भएको हुनाले विलेपतो रुक्रम विक्रमाने नशृण्वत कर्णपुटे नरस्य, यो शरीर पाइया छ जुन कानमा एउटा चाहिँ यो पुवाल छ, यो पुवाल के को लागि बनाउनु होला भन्ने कुरोमा सोध्नुपर्छ अरे के। सिधै यो निधार जस्तो चिल्लो बनाइदिए नि त हुन्थ्यो नि। यो यस्तो किसिमको तरिका बनाएर यो पुवाल किन बनाइदिनु भएको, यसको महत्त्व बुझ्नुपर्छ अरे। यतातिर पुवाल एउटा पुवाल भएन भने त फेरि दुईटा पुवाल, यहाँ चाहिँ एउटा पुवाल ल्याउने, यहाँ दुईटा पुवाल चाहिने, फेरि किन यस्तो बनाउनु भयो यसको बारेमा बुझ्नुपर्छ। विलेपतो विक्रम विक्रमान्मे नशृण्वत कर्णपुटे नरस्य, यसलाई कर्णपुट भन्छ। यस्तो किसिमको पाएर यो चाहिँ सुन्नुको लागि हो भन्ने अर्थ नबुझ्नेवाला व्यक्ति मूर्ख हो। हजुर मूर्खमा पर्नुहुन्छ कि नमूर्खमा पर्नुहुन्छ आफै सोध्नुहोस्, आफै विचार गर्नुहोस्। जिह्वा सधैँ दर्दुले बसुत, यो जिब्रो जस नि जता फर्का जतालाई उतै जान्छ। यसलाई कता प्रयोग गर्नुभयो नि त्यता प्रयोग नगरेर अन्यत्र प्रयोग गरियो भने यस जिब्राको अर्थ छैन। आवाज त भ्याकुता पनि आउँछ, टर्र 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 गर्छ। बर्खाका भ्याकुता कस्तो हुन्छ नि, पहिला भ्याकुता टर्र टुर टर्र टुर टर्र टुर गर्छ। अब त्यसको के अर्थ, आवाजले मात्रै हुँदैन, त्यो आवाज कस्तो हुनु पर्यो, भगवत प्रसन्नको विषय हुनु, भगवान खुसी हुने खालको आवाज हुनु पर्यो। जुन आवाजले भगवान खुसी, भगवानका भक्त खुसी, सारा प्राणी खुसी हुन्छ। त्यसको निमित्त यो आवाज दिनुभएको, बाणी दिनुभएको। त्यसो हुनाले यो आवाज के को लागि, उर्गाए गाथा, युगल जोली परमात्माको गाथा गाउनको लागि। गाथा भनेको स्तुति, त्यही भएर स्तुति जान्नुपर्छ। हजुरले स्तुति गाउनुहुन्छ यहाँ, कस्तुरी तिलकम कर्पूर गौरम, हजुरलाई आउँछ नि भन्नु त एउटा कर्पूर गौरम हो। यो ज्वरो भएको यस्तै गाउन लाग्यो, ज्वरो भएको यस्तै कुरा गाउन लाग्यो, टर टुर भाबु हे हु गरेर होइन। हजुरले चाहिँ यो जिब्रोलाई प्रयोग राम्रो गर्नुभएको रहेछ। हो, यही कुरो चाहिँ सुखदेव स्वामीले परीक्षितलाई त्यो वैराग्य आयो बेला सम्झाउनु भएको छ होइन। त्यसो भएको हुनाले जिब्रो भएको के को लागि रहेछ भन्दा भगवानको गाथा गाउन लागि छ, भगवानको स्तुति गर्नको लागि छ। अझ राम्रो स्तुति छ, न देहम न प्राणन न च सुखमा सामिलसितम। कति लाउँछ भन्नु त ल, बाह्र आउँछ। त्वमेवैवं भूतं धरणि धरमे शिक्षय मनः भन्नु त उहाँहरूले। त्वमेवैवं भूतं धरणि धरयात शिक्षय मनः। बाबाले जान्नु रहेछ यो जिब्रोलाई भगवानको गाथामा, भगवानको स्तुतिमा प्रयोग गर्नुभएको रहेछ। दाँत नभए पनि कति राम्रो भन्नुभयो रहेछ त। त्यही भएर त भागवत सुन्ने त्यो भाग्य उदय भएर छ। भागवत 7 दिनसम्म भागवतको पाठ पूजा कथा सुनेर अनि 84 गर्ने यस्तो सौभाग्य लिनुभएको यस्तै भएर। उहाँको आडा हुनुहुन्छ गङ्गाधर बा, उहाँको 84 भएको उहिले हो, अहिले 70 वर्ष जस्तो हुनुहुन्छ जस्तो। उहाँले पनि सर्वत्र यस्ता चाहिँ कथा सुनिरहनु भएको छ। सामान्य भागवत यसो सुन्यो भनेर चाहिँ मलाई लानुभयो सालबासमा मेघोलीमा। यसो हजुरले भन्ने मैले सुन्यो गुरुजी भनेर लानुभएको त। उहाँ के कहँदा भव्य विशाल माइकहरू लगाएर मञ्च बनाएर चाहिँ हजुरको चाहिँ बिहानदेखि बेलासम्म भिडै भाड एकदम। उहाँले यसो गर्ने भनेको त्यस्तो हुँदो रहेछ भने अब राम्रो गर्छु भने कस्तो हुँदो। उहाँले गङ्गाधर बाले उहाँ चाहिँ सालबासमा बसेको मान्छे गैँडाकोटमा गएर चाहिँ सप्ताह लाउनुभयो, भव्य सप्ताह लाउनुभयो। हामीहरू त्यहाँ पनि गएका थियौँ। उहाँ हेर्नुहोस् कस्ता हुनुहुन्छ। यस्ता किसिमका कुराहरूमा भगवानमा भक्ति भएर जानी नजानी पनि गाएको हुनाले
हेर्नुहोस् भागवतको मूल हजुरको ग्रन्थ छ, त्यसको मुटु हो गोपी गीत। गोपिनीहरूले आफ्नो दाहिने हात र देउरे हात जान्दैन त, कालो अक्षर भैँसी बराबर भन्ने चलन छ नि नेपालीमा। त्यस्ता थिए र पनि भगवानलाई चिने तिनीहरूले। उनीहरूले गाए, कस्तो गाए? जयति तेधिकं जन्मना ब्रज श्रयत इन्दिरा सस्वधात्रहि, यसरी गाए। भगवानलाई खुसी बनाए। यो जिउर पाएको भगवानको गाथा गाउन पर्ने, पढ्नु पर्दैन, भाव भए हुन्छ। भगवान भक्तिका बगाउनुहुन्छ। भक्ति प्रिय माधव, पढ्नु त अहङ्कार हो। मैले यति पढेँ, यति डिग्री गरेँ, म ठुलो मान्छे, मेरो सम्मान भएन, ल त्यो होइन। पढेको त झुक्छ, सानो हुन्छ। फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र, ज्ञानी त सानो हुन्छ। अघि बताइयो भगवानको बारेमा, अमानी मानदह, आफूले मान खोज्दैन, अर्कालाई मान दिन्छ। मानदह, अमानी मानदह, ठुलो मान्छे त्यस्तो हुन्छ। त्यसो भएको हुनाले नपढे पनि गर्नुपर्ने कर्तव्य गर्यो भने त्यो ठुलो हो। त्यसो हुनाले यहाँ सबै हामी भाग्यशाली छौँ। हामीले भगवानको कथा सुन्न पाएका छौँ, भगवानका चर्चा सुन्न पाएका छौँ, पूजा गर्न पाएका छौँ। कमसे कम पनि भागवत भइरहेको छ भनेर चाहिँ मनमा चिन्तन गर्न पाएका छौँ, त्यतिले पनि हाम्रो कल्याण हुन्छ, हाम्रो बाटो सप्रिन्छ। ए त बेकार हो भनियो भने यतिले फेरि बिग्रिन्छ। एउटा चाहिँ कसैले बनाए खाने बाटो भन्न थाल्यो भने त बर्बाद भयो। यस्तो भन्नु हुँदैन, परिणाममा थाहा हुन्छ, तत्काल थाहा नहोला, परिणाममा थाहा हुन्छ। त्यसो भने हे परीक्षित राजन, तपाईँको मनमा कस्तो खालको छ त्यस्तै खालको चाहिँ दिने हो। संसार त सबैले चलाएका छन्, कुकुर बिराला बिल्ली सबैले चलाएका छन्। त्यसो हुनाले भगवानको गाथा गाउनको निमित्त यो शरीर हो। त्यसो भएको हुनाले जिह्वे कीर्त केशवम, जिउराले भगवानको गान गर। चेतो भज श्रीधरम, यो चित्तले चाहिँ श्रीधरको चिन्तन गर। पानी द्वन्द्व, दुईटा पानी भनेको हातले चाहिँ भगवानको सेवा गर, कैङ्करी गर, काम गर। काम नगरेसम्म त माम मिल्दैन। काम गरेपछि माम मिल्छ, माम मिलेपछि नाम प्राप्त गरेपछि भगवानको भजन गर्नु पर्यो। माम मिलेपछि दाम कमाउने, दाम भएपछि दामोदरलाई पकड्ने। दामोदर भनेको यशोदाले चाहिँ दामलाले बाँधेको हुनाले दामोदर नाम रहेको भगवान कृष्णको, होइन? दामले दामोदरलाई पक्ड्न पर्छ। दामोदरलाई पक्रियो भने अब बाँकी के र भक्ति सूत्रोपनद्ध, भक्ति रूपी सूत्रमा बाँधिदिएर भगवान कहाँ पुग्नु। भगवान कहाँ पुगेपछि हामीले चाहिँ दसैँमा पनि ईश्वर दाहिना हुन् भन्ने चलन छ नि। ईश्वर दाहिना भयो भने सबै हुन्छ, भरिपूर्ण हुन्छ अरे। त्यस्तै यस्तो किसिमले चाहिँ भगवानलाई खुसी पार्ने, भगवानको गाथा गर्नुको निमित्त यो जिब्रो मिलेको। यसलाई नेपालीमा हामीले सुन्नु पर्यो। अब यसमा व्याख्या त ढिलो हुन्छ, मैले ढिलो भन्छु, हजुरले सुन्नु, जाँदै भन्नै गर्दछु मैले। हजुरले ध्यान दिएर सुन्नुहोस्, नेपाली बुझ्नुहुन्छ। जिब्रो कीर्तन गर्दा केशवजीको, हे मन मुरारी भजन श्रीधरको गर अर्चना त दुही हात अच्युत कथा कान्त सुन। आँखा दर्शन कृष्णको गर हरि मन्दिर महाजा चरण गोडा। हे नाक सुगो हरि पाउको त तुलसी शिर ढोगो प्रभुलाई झन्। हाम्रा शरीरमा जुन अङ्ग प्रत्यङ्ग छन् नि, सब भगवानको सेवाको लागि हो भन्ने जान्नु। यस्तो गाथा पढ्नु, तदनुकूलको आचरण गर्नु भन्ने खालको कुरो परीक्षित राजालाई सुखदेव स्वामीले भनिरहनु भएको छ। र अन्त्यमा गएर स्तुति गर्न थाल्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतीयाय देहिनाम अन्तर्भवायानुपलक्ष्य वर्तमने। यसरी स्तुति गर्दै गर्दै धेरै स्तुति गर्दै भयो। हे परीक्षित राजन, किरात भनेका किरात, हुणान र पुलिन्द पुल्कसारे, सारा तल्ला जातिका पनि भगवानको नाम स्मरण गरेर तरे। सबभन्दा तल्ला धेरै जाति मध्येका तल्ला जातिले पनि भगवानको नाम लिएर तरेको इतिहास छ भने भगवानको नाम लिने अधिकार सबैको छ। यसले लिन पाउँछ, यसले लिन पाउन भन्ने कुरो छैन। त्यही भन्नुभएको छ। किरात हुणान र पुलिन्द पुल्कसा आविर कङ्का यवना खसादय
इन्नी च पापा इदुपाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। सबै शुद्ध हुन्छन् भगवानको नामले, सबै शुद्ध पवित्र हुन्छन् र पवित्र भएका जन भगवानका हुन्छन्। त्यो भगवानका भएका जनको भगवानको लोक प्राप्त हुन्छ र भगवान लोक प्राप्त गरिसकेपछि दुःख दरिद्रता आपत्ति कहिले पनि पर्दैन। त्यसो हुनाले भगवानको नाम स्मरण गर्नुपर्छ र आफूलाई चाहिँ भगवानको अनन्य उपासक मान्नुपर्छ। उहाँको सदा सर्वदा उपासक बनेर, दास बनेर, सेवक बनेर हुनुपर्छ। श्रीयः पत्री यज्ञ पतिर्धरापति धियां पतिर्लोक पतिर्धरापति पतिर्गतिश्चान्दक विष्णु सात्वतां समे मुकुन्दः भगवान प्रसिद्धति। यसरी धेरै यहाँ स्तुति गर्नुपर्छ। गर्दै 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 गएर कति हो कति अन्त्यमा गएर भगवानकै स्तुति गर्नु, भगवानकै भजन गर्नु, भगवानकै मङ्गलगान गर्नु। यही नै जीवनको अर्थ हो, जीवनको सार्थकता हो, जीवनको मुख्य उद्देश्य हो। हे प्रसिद्ध राजा, हजुरलाई के खाँचो छ प्रश्न गर्नुहोस्, त्यसको उत्तर मैले दिँदै जान्छु भनेर चाहिँ प्रसिद्ध राजालाई भनेर हामीले पनि आज यो प्रसङ्गलाई यही राखौँ। भोलि प्रसिद्ध राजाले कस्तो खालको प्रश्न गर्नुहुन्छ तदनुकूलको उत्तर हामीले सुन्नेछौँ। प्रश्न गर्नुभएको छ, उत्तर पनि यही छ। हजुरहरूलाई सुनाउँछौँ प्रश्न, अनि त्यो प्रश्नको उत्तर पनि हजुरहरूलाई सुनाउनेछौँ। धेरै सङ्ख्यामा आएर सुनिदियो खण्डमा भन्न पनि मजा आउँथ्यो। अब जति छ त्यस्तै छ, आफ्नो भाग्यमा जतिलाई सुनाउनु लेखाएको छ त्यतिले सुनाउनु पाइएला भन्दै आजको प्रसङ्गलाई यही राखौँ। भगवानको नाम स्मरण गरेर हजुरहरूले चाहिँ कोइला ल्याउनु, धुपबत्ती गर्नु, आरती तयार गर्नु र तीर्थ पञ्चामृत मनोभोग लिएर मात्र जानुहुनेछ। जतिसम्म भगवानको तीर्थ प्रसाद नलिए के हुन्छ भन्ने कुरा हजुरहरूले सुनिरहनु भएको छ। स्वस्थानीमा यो प्रसङ्ग आउँछ। भगवानको भगवतीको प्रसाद त्याग गरेको फल के हो भन्ने कुरो अब बताउनु पर्ने छैन। अब अहिले अथवा पछि अथवा बेलुका अथवा कहिले भए पनि प्रसाद पनि लिनुपर्छ। सके त तत्काल अहिले लिएको राम्रो भन्दै अब हामीले धुपबत्ती गरौँ। भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम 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 सीताराम। और सीतारामचंद्र भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान मार्ग को